नमस्ते। गुराइसोको समय भएको छ। म प्रस्तुता विश्व भण्डारी। आज पनि नयाँ पाहुनाका साथ नयाँ भाग लिएर आएको छु। कृपया अन्तिम समय हेरेर हामीहरूलाई साथ दिनुहोला। आजको हाम्रो पाहुना हुनुहुन्छ राजकुमार लामिछाने। सिन्धुपाल्चोक पुर्ख्यौलीकार चोरपाटीमा जन्मिएर त्यही आफ्नो युवा अवस्थासम्म बिताउनु भएका राजकुमार लामिछाने त्यसपछि जापान पनि आउनुहुन्छ र विगत 15 वर्षदेखि जापानमा बसोबास गर्दै आउनु भएको छ। जापानिज समुदाय बीचमा पनि त्यतिकै चिनिने भनौँ, अनि नेपाली समुदायमा पनि त्यतिकै चिनिने। विदेशमा बसेर पनि नेपाली गीत प्रतिको माया सद्भाव राखिरहने, नेपाली शब्दलाई त्यतिकै माया राख्ने, नेपाललाई माया गर्ने राजकुमार लामिछानेसँग हामी कुरा गर्न गइरहेका छौँ। आउनुहोस् हेरौँ केही कुराकानी। नमस्ते राजजी। नमस्कार। सन्चै हुनुहुन्छ? आरामै छु। आराम हुनुहुन्छ? अहिले त जापानको गुम्बा केनमा, गुम्बा प्रिफेक्चरमा बसोबास गर्नुहुन्छ नि? हजुर। के छ गुम्बा केनको गुम्बा प्रिफेक्चर भनौँ होइन, त्यहाँ चाहिँ कोरोनाको अवस्था कस्तो छ, नेपालीहरूको अवस्था कस्तो छ, कस्ता कस्ता समस्या आइपरेका छन्? अब यो गुम्बाको बारेमा भन्दाखेरि चाहिँ अब जस्तै टोकियोको भन्दा यहाँ आबादी अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ पनि जस्तै अहिलेको अवस्थामा चाहिँ बेलुका 8 बजेभन्दा उता चाहिँ रेस्टुरेन्टहरू चलाउन नपाइने त्यस्तै अवस्थामा छ। तर अहिलेसम्मको हिसाबमा चाहिँ कुनै पनि हाम्रो नेपाली दाजुभाइलाई चाहिँ कोरोनाको यो कहरले भनौँ न कोरोना लागेको भन्ने कुरा चाहिँ सुन्न परेको छैन। राम्रै छ भन्नु पर्यो अहिलेको स्थितिसम्म त। हजुर, त्यही त जापानमा अहिले सङ्कटकाल सायद आज कतिपय ठाउँमा त आज के अरे प्रेस कन्फरेन्स गरेर अन्त्य गर्ने घोषणा पनि गरेका छन् के अरे। तर अहिले हालका लागि सङ्कटकालै छ नि अहिले त। त्यही भएको भएर अब टोकियो, ओसाका लगायतका क्षेत्रहरू, अब फुकुओका, नागोया, तपाईँको गुम्बा पनि भइहाल्यो, क्षेत्रमा रहने नेपालीहरूलाई सतर्क रहनु न हामीले पनि अनुरोध गरौँ होइन त तपाईँको तर्फबाट। त्यही हो, मेरो पनि आग्रह चाहिँ के छ भन्दाखेरि अब सबैभन्दा त धेरै धेरै संसारमा छरेर बस्नुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार छ। र यो गुड आई फर नेसन कार्यक्रम मार्फतद्वारा चाहिँ संसारमा छरेर बस्नुभएका नेपाली दाजुभाइहरूसँग यो अहिलेको प्रविधिको सुविधाहरूले गर्दाखेरि हामी एक आपसमा चाहिँ जोडिन पाउँदाखेरि चाहिँ यो एउटा राम्रो पक्ष पनि छ। र मलाई आज यो गुड आई फर नेसनले चाहिँ आफ्नो जीवनको केही यथार्थ कुराहरू यहाँहरू समक्ष पनि बाँड्ने मौका दिएकोमा चाहिँ म धेरै धेरै आभारी छु। अब खासै म आफैलाई भन्दाखेरि चाहिँ त्यो किसिमको लागेको त छैन, तर अब जस्तै विष्णु सरले चाहिँ आग्रह गर्नुभयो कि बारम्बार घचघचाइराख्नु भयो कि होइन गर्नुपर्छ, केही कुरा राख्नुपर्छ भनेर चाहिँ भएको, त्यसमा चाहिँ धन्यवाद। अब त्यही हो, अब भन्नु पर्ला। तपाईँले भनिदिनु भयो होइन, हामी चाहिँ गुड आई फर नेसनले सञ्चालन गर्ने गुड आई सो कार्यक्रममा तपाईँलाई आज निमन्त्रणा गरेका छौँ। फेरि एकपटक स्वागत पनि गर्न चाहन्छौँ है। अनि धन्यवाद छ। हजुर धन्यवाद फेरि हाम्रो तर्फबाट पनि आइदिनु भएकोमा, समय निकालिदिनु भएकोमा, र संसारभरि छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई आज हामीले एक यस्ता नेपाली पुरुषको कुराकानी गर्न गइरहेका छौँ जसले विदेशमा रहेर पनि नेपाली गीतहरू गुनगुनाइराख्नु भएको छ, नेपाली गीतहरूलाई माया गरिराख्नु भएको छ, नेपाली झन्डा फर्फडाइराख्नु भएको छ, र हामी नेपालीहरूलाई मनपर्ने गीतहरू पस्किराख्नु भएको छ। उहाँको आजकलको कुराकानी थोरै पनि गर्छौँ, तर खास सामान्यतया हाम्रो यस कार्यक्रम हाम्रा पाहुनाहरूको बाल्यकालको कुराकानी, युवा अवस्थाको कुराकानी, अनि उहाँहरू के कस्ता कारणले अब हाम्रो राज सरको सिलसिलामा चाहिँ जापान आउनु भएको छ, के कस्ता कारणले जापान आउनुभयो होइन, त्यसपछिका क्रियाकलापहरू, कामहरू, अनि सङ्गीत क्षेत्रमा नेपालको लागि के कस्ता काम गरिराख्नु भएको छ होइन, यस्ता कुराहरू हामीले गर्ने गरेका छौँ। तपाईँ आइदिनु भयो, फेरि पनि धन्यवाद दिँदै अब कार्यक्रम सुरु गरौँ। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो गुड आई फर नेसनलाई पनि धेरै धेरै धन्यवाद। र यो गुड आई फर नेसनले चाहिँ लगातार म मात्रै नभएर अरू छरिएर बस्नुभएका संसारभरका नेपालीहरूसँग पनि आबद्ध भएर चाहिँ राम्रोभन्दा राम्रो कार्यक्रम उत्पादन गरेर चाहिँ जनमानसमा चाहिँ पुर्याउने जमर्को गर्नु होला, यही मेरो शुभकामना छ। हजुर धन्यवाद। अब यति भन्दै
कार्यक्रम सुरु गरौँ। राजकुमार लामिछाने जी हुनुहुन्छ आजको हाम्रो पाहुना। उहाँको पुर्खौली घर सिन्धुपाल्चोक, तर 6 महिनामा उहाँ जन्मिनु भएको 6 महिनामा उहाँ काठमाडौँको जोरपाटीमा बसाइसराई, बुवाआमाको बसाइसराईको सिलसिलामा जोरपाटी आउनुहुन्छ है। थोरै सिन्धुपाल्चोकको कुरा तपाईँलाई याद छ छैन, के छ? 6 महिनामा त त्यति याद हुँदैन है, के याद छ र? मलाई अब केही पनि याद छैन होइन, तर अब आफू जन्मेको ठाउँ जे भए पनि होइन अब राम्रो लाग्छ भन्नु पर्यो। बेला बेलामा अब अहिले चाहिँ अब ऊ बेलामा त त्यो ट्रान्सपोर्टेसनको त्यति सुविधा थिएन होइन। अब अहिले चाहिँ ट्रान्सपोर्टेसनको सुविधा हुँदाखेरि पनि अब मेरो घरबाट झन्डै 2 घन्टाबाट, अहिले बसाइको स्थानबाट 2 घन्टामा चाहिँ मजाले आफू जन्मेको ठाउँमा पुगिन्छ। हजुर, बेला बेलामा यसो गइन्छ भन्नु पर्यो। हजुर, हामीले सिन्धुपाल्चोकको पनि कुरा गऱ्यौँ होइन। 6 महिनामा बुवाआमाको साथमा बसाइसराईको सिलसिलामा काठमाडौँको जोरपाटीमा आउनुभयो। जोरपाटीमा आइसकेपछि तपाईँको बाल्यकाल त्यही नै बित्यो। त्यही बेलाका कुराकानी थोरै हामीसँग सेयर गरिदिनुहोस् न। अब जोरपाटी चाहिँ अहिले हालको चाहिँ गोकर्णेश्वर नगरपालिकाको रूपमा परिणत भएको छ। त्यति बेला चाहिँ जोरपाटी अब गाविस नै थियो होइन। त्यति बेला चाहिँ अब भनौँ न नेपाल श्री 5 को सरकार हुन्थ्यो भनेदेखि अहिले नेपाल सरकार भएको छ होइन। अनि अब ग्रामीण इलाका नै थियो त्यो। ग्रामीण इलाका भएको कारणले गर्दाखेरि चाहिँ अब त्यही हो, अब गाई बस्तु पनि हुन्थ्यो, पौडी खेल्ने पनि हुन्थ्यो। यसो खेतीपातीमा चाहिँ अब सानै भए पनि यसो सहयोग गर्नको लागि चाहिँ गइन्थ्यो होइन। अनि त्यही हो, साथीभाइहरूसँग अब डन्डी बियो खेल्नेदेखि लिएर, गुच्चा खेल्नेदेखि लिएर, वाक्राङ खेल्नेदेखि लिएर होइन, अनि पौडी खेल्नेदेखि लिएर, अनि आसपास खेल्नेदेखि लिएर, अनि यस्तै यस्तै त्यो बलले हानेर त्यो 19 के भन्ने होइन, टाउके ठटाउने कामी भन्नेहरू, अब यस्तै यस्तै खेलेर रमाइलोसँग चाहिँ बितेको हो होइन। अब त्यस्तो ठुलो चाहिँ होइन भन्नु पर्यो। त्यही हो बाल्यकाल अवस्था बितेको। कहाँ जानुभयो स्कुल चाहिँ म जम्मा 2टा स्कुल पढेँ। एउटा चाहिँ बौद्धमा महेन्द्र बौद्ध मावि भन्ने हो, अर्को चाहिँ हाम्रो त्यहाँको चाहिँ चामुण्डा माध्यमिक विद्यालय भन्ने हो। तर अब म स्कुल पढ्दाखेरिको अवस्था चाहिँ सुरुको उसमा पढ्दाखेरि चाहिँ हामी सुकुलमै बसेर पढेका हौँ। अब त्यस्तो घरको नजिकै थियो, अनि त्यहाँ चाहिँ हामी सुकुलमै बसेर पढेका हौँ। त्यस्तो हाम्रो पालामा अब बोर्डिङ भनेको त्यति धेरै थिएन। थन त थियो, जस्तै बुढा नीलकण्ठ, आनन्दकुटी, अमर आदर्श भनेको अब त्यो हामीले एउटा भनौँ न मध्यम वर्गको परिवारले त्यो अफोर्ड गर्न सक्ने क्षमता चाहिँ थिएन। त्यही कारणले चाहिँ हामी चाहिँ उही सरकारी स्कुलमा नै पढेका हौँ। हजुर, त्यही त त्यो बेलामा हुन त म पनि सरकारी स्कुलमै पढाएको हो होइन। अब बोर्डिङ स्कुल त विगत 20-25 वर्षबाट नै हो नि धेरै फैलिएको त। त्योभन्दा पहिला त सरकारी स्कुल पनि राम्रो थियो, हुन त अहिले पनि राम्रो ठाउँ पनि छ होला छन् त। अनि तपाईँलाई सोध्न मन लागेको कुराकानी चाहिँ बाल्यवस्थामा पठन पाठन कतिको ध्यान जान्थ्यो पठन पाठनमा होइन? पढ्नुहुन्थ्यो कि अन्य गायन क्षेत्रमा तपाईँको धेरै रुचि थियो कि होइन? कविताहरू पनि त्यतिकै राम्रै भन्नुहुन्छ तपाईँले, त्यतातिर रुचि थियो कि के थियो? पठन पाठन राम्रो गर्नुहुन्थ्यो कि अन्य कुनै क्षेत्र पनि? अब खासै पठन पाठनको कुरामा चाहिँ धेरै माथिसम्म चाहिँ नजाउँ, तर थोरै कुरा चाहिँ म यहाँसम्म चाहिँ बाँड्न चाहन्छु। अब म सायद मलाई याद भएअनुसार म 4 कक्षासम्म चाहिँ म राम्रै विद्यार्थीमा पढ्थेँ। 4 कक्षासम्म मलाई याद भएअनुसार म राम्रै विद्यार्थी पढ्थेँ। त्यसपछि चाहिँ अलिकति पठन पाठनमा चाहिँ अलिकति कमजोरीहरू नै आएको हो। अनि तर मलाई चाहिँ यो किताबी हो भन्दा पनि यो भिजुअल र अडियो उसमा चाहिँ बढी चाहिँ आकर्षितहरू चाहिँ भयो। अनि त्यो कुराले गर्दाखेरि चाहिँ पठन पाठनमा चाहिँ अलि विकै भयो भन्नु पर्यो। अनि तर अब यो सङ्गीत क्षेत्रमा अथवा कला क्षेत्रमा चाहिँ एक किसिमको म अलिकति निडर टाइपको पनि थिएँ, अलिकति नडराउने खालको टाइपको पनि थिएँ बच्चामैदेखि नै। अनि त्यो हिसाबले गर्दाखेरि मान्छेको अगाडि गएर फेसिङ गर्नलाई डर लाग्दैन थियो।
कसैले नाच भन्यो भने नाचिहाल्ने, कसैले गीत गा भन्यो भने गाइदिइहाल्ने। अनि आफू सानो भए पनि सँग चाहिँ ठुल्ठुलो मान्छेहरूसँग गर्न मन लाग्ने। अनि ठुल्ठुलो आफूभन्दा भनौँ न 10औं वर्षौँ के अरे ठुलो उमेरका मान्छेहरूसँग पनि पछि पछि लाएर चाहिँ हिँड्ने। उहाँहरूसँग अब भनौँ न उहाँहरू चाहिँ बन्दुक लिएर चाहिँ शिकार गर्न जाँदाखेरि चाहिँ सँगसँगै जाने होइन। अनि त्यहाँबाट चाहिँ ए फुचे यो लिएर त भन्ने जस्तो त्यो एउटा हुन्छ नि, त्यो ग्रुपमा चाहिँ आफू सामेल हुने। अनि त्यस्तै किसिमको थियो भन्नु पर्यो। हजुर। भनेपछि अहिले तपाईँले जुन गायकको रूपमा राम्रा राम्रा गीतहरू गाउनुहुन्छ, बाल्यकालदेखि नै के भन्छ नि त्यसलाई एक्स्ट्रा ट्यालेन्ट भनौँ अथवा अन्य शब्द पनि छन् त, बाल्यकालदेखि नै त्यो चाहिँ तपाईँको रहेछ? त्यो चाहिँ कस्तो होला, मलाई याद भए अनुसार मलाई एक दुईवटा कुरा चाहिँ के याद छ भने, अब हाम्रो घरमा चाहिँ त्यति बेला काठको झ्याल हुन्थ्यो। अनि काठको झ्यालकोमा म यसरी कान यसरी थापेर आफैले यसरी मादल बजाएर यसरी चाहिँ दुईटा हात यसरी राखेर कान थापेर गुनगुनाउँथेँ, त्यो मलाई याद छ। अनि अर्को कुरा चाहिँ गोठाला जाँदाखेरि चाहिँ अब दाईहरूले चाहिँ के भन्नुहुन्थ्यो नि, अब बाबु त गाई हेर्दै गर, हामी त्यहाँ गएर आउँछौँ है, एउटा चिज लिएर आउँछु अनि तँलाई पनि दिउँला भनौँ न, पापा मिठो कुरा लिएर आउँछु भने चाहिँ। अनि म चाहिँ अब आफ्नो मात्रै नभएर अरूहरूको पनि गाईलाई चाहिँ मतलब हेरिदिने। मलाई चाहिँ त्यो किसिमको एउटा के भन्दाखेरि अलिक निडर स्वभावको भएको कारणले म ह्यान्डल गर्न सक्छु भन्ने किसिमको एउटा भावना भएको कारणले चाहिँ हुन्छ भन्थे। अनि त्यो गाई चरुन्जेल चाहिँ अनि त्यहाँ हाम्रो घर नजिक एउटा होरेङ भन्ने थियो। त्यो होरेङ चाहिँ अलिकति खोज टाइपको भएको कारणले गर्दाखेरि माथि डाँडा अनि तल चाहिँ त्यो देखिन्थ्यो कि गाईहरू कहाँ कहाँ चरिरहेको छ भनेर। अनि त्यहाँ एउटा अमलाको रुख थियो। अनि त्यति बेला चाहिँ म त्यो अमलाको रुखको त्यो माथि बसेर सबैभन्दा टुप्पोमा बसेर चाहिँ मैले गुनगुनाएको गीत चाहिँ के थियो भन्दाखेरि, मेरो माया कहाँ पुग्यो होला, कहाँ पुग्यो होला, दिनमा आउने सूर्यलाई थाहा होला, माछी काँडैले नजर लाउँदै माछेक्यो डाँडैले पनि। यस्तो टाइपको लोकगीतहरू चाहिँ गुनगुनाएको चाहिँ मलाई अलिअलि याद छ। अनि त्यही हो। अनि पछि चाहिँ के भयो भन्दाखेरि म 6th स्ट्यान्डर्डमा पढ्दाखेरि चाहिँ त्यति बेलाको चाहिँ हाम्रो भनौँ न हामी नेपाली मिडियममा पढेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो सामाजिक शिक्षा, नैतिक शिक्षा होइन सबै नेपाली लिटरेचरमा हुन्थ्यो। अनि एउटा मलाई जहाँसम्म लाग्छ त्यति बेला चाहिँ हाम्रो त्यो किताबको त्यो लास्ट उसमा चाहिँ हरेक कक्षाको चाहिँ आफ्नो राष्ट्रिय गीत भने जस्तो एउटा चाहिँ हुन्थ्यो होइन। अनि त्यो च्याप्टर चाहिँ बिचमा पनि पढ्नु पर्थ्यो क्या, हामीले बिचमा चाहिँ त्यो च्याप्टर पनि पढ्नु पर्थ्यो। अनि त्यो च्याप्टर पढ्दाखेरि चाहिँ अब त्यो चाहिँ म 6 क्लास पढ्दाखेरि चाहिँ त्यति बेला चाहिँ हाम्रो त्यो 6 क्लासको चाहिँ अब राष्ट्रिय गीत भनेर चाहिँ तराई हेर कति राम्रो हरियो वन हुनाले, पहाड हेर झनै राम्रो गुराँस फुलाले, म त झिल्के यसै राम्रो उसै राम्रो त्यसै राम्रो नेपाली हुनाले, सगरमाथा मेरै शिरको टोपी भइदिनाले भन्ने हामीले च्याप्टर पढ्नु पर्थ्यो होइन। अनि सरले चाहिँ त्यो च्याप्टर पढाउँदाखेरि क्लासमा चाहिँ सबैलाई चाहिँ एक एकजनालाई उभाएर ल गाउने भनेर पालै पाला गाउनु भन्दाखेरि चाहिँ हामी त्यति बेला क्लासमा चाहिँ त्यस्तै 34-35 जना थियौँ होला। अनि त्यति बेला चाहिँ मैले गाएको चाहिँ सरले चाहिँ सबैभन्दा चाहिँ मन पराउनु भएको थियो। ल लामिछानेको आवाज चाहिँ राम्रो लाग्यो, ठिक लाग्यो भनेर चाहिँ मलाई चाहिँ स्याबासी दिनुभएको थियो। अनि त्यो बेलामा चाहिँ मैले पहिलोचोटि चाहिँ के फिल गरेको थिएँ भने मेरो आवाजमा पनि केही कुराहरू चाहिँ छ कि भन्ने किसिमको त्यो पनि गरेको थिएँ। अनि भोलिपल्ट पनि त्यो पढाउँदै सरले चाहिँ त्यो घन्टी लाग्यो, भोलिपल्ट पनि त्यही च्याप्टर सुरु गर्ने बेलामा चाहिँ सरले सबैभन्दा पहिला चाहिँ ल लामिछानेले गीत गाउँछ अनि त्यसपछि सुरु गर्ने भनेर चाहिँ मलाई चाहिँ गाउन लाउनु भएको थियो। त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ मलाई माइकसँग चाहिँ बोल्ने चाहिँ एउटा ठुलो एउटा के लगाव थियो भन्ने पनि हुन्छ। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि म सानो हुँदाखेरि म सायद 10-11 वर्षको उमेरमा थिएँ होला। अनि हाम्रो घर नजिकै चाहिँ गाविस भवनको चाहिँ अलिकति चौर जस्तो ठाउँ थियो। अनि त्यहाँ चाहिँ एउटा माधव कुमारका जादु भनेर चाहिँ आएको थियो, जादु देखाउने। अनि त्यो जादु देखाउने आउँदाखेरि चाहिँ अनि त्यति बेला चाहिँ अब क्यासेट प्लेयर अनि टेप रिकर्डरहरू हुन्थ्यो नि त, त्यत्रो गोलो। अनि त्यति बेला चाहिँ त्यो टेप रिकर्डर
बजाउँदै अनि त्यहाँबाट ल अब जादु सुरु हुन लाग्यो, ल छिटो आउनुहोस् अब सुरु हुँदैछ, ल आउनुहोस् माधव कुमारका जादु भनेर चाहिँ माइकले बेला बेलामा भन्ने क्या। अनि मलाई त्यो भन्नलाई एकदम मलाई पनि भन्न पाए हुन्थ्यो भनेर सक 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 लागिरहेको थियो। अनि मैले चाहिँ अब म भनौँ न साथीसँग पनि मैले अघि नै पनि पहिला पनि अवगत गराएँ कि म आफूभन्दा ठुलोहरूसँग पनि एकदम चाँडो घुलमिल भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो माधव कुमारका जादुकोमा चाहिँ गएर त्यो माइक लिएर ल आउनुहोस् माधव कुमारका जादु सुरु हुन लाग्यो, छिटो ल आउनुहोस्, सिट सीमित छ, ल आउनुहोस् तपाईँको लागि माधव कुमारका जादु भनेर चाहिँ त्यो भनेको मलाई याद छ क्या। माइकमा चाहिँ मलाई त्यो भन्ने रहर भनौँ न त्यो किसिमको मलाई माइकिङ हुन्छ। अनि पछिबाट त्यो माधव कुमारका जादु देखाउनेले चाहिँ ल यो फुच्चेले भनेको राम्रो छ, यसलाई भन्न लगा भनेर मलाई चाहिँ 2-3 दिनसम्म चाहिँ म त्यो उसमा पनि चाहिँ भनिरहेको थिएँ क्या, ल आउनुहोस् माधव कुमारका जादु सुरु हुन लाग्यो भनेर। त्यस्तै हो अब मलाई चाहिँ अब माइकसँग चाहिँ एउटा किसिमको लगाव थियो होला सायद त्यो किसिमको। भनेपछि बाल्यकालदेखि नै यो बोल्ने गीत गाउनेमा चाहिँ तपाईँको सोख रहेछ त्यसमा? मलाई चाहिँ अब कस्तो थियो भन्दाखेरि अब हामी त्यही त ग्रामीण क्षेत्र भएको कारणले चाहिँ त्यति आबादी थिएन, लिमिट पसलहरू थियो, लिमिट होटेलहरू थियो। अनि कस्तो थियो भन्दाखेरि अब एक आपसको टाढा टाढा त्यो गाविसको त्यो होल मान्छेको छोराछोरीको देखि लिएर झन्डै झन्डै कसको घर कसको फलानु भन्ने। अनि त्यहाँबाट चाहिँ एउटा हुन्छ नि यो हाम्रोमा चाहिँ प्रायः जस्तो सुबेडी घिमिरे होइन बराल यस्तोहरूको चाहिँ एउटा एरिया छ भनौँ न। अनि त्यो बिचमा चाहिँ हामीहरू लामिछाने, अनि त्यो भएको कारणले गर्दा एक आपसको सबैसँग चिनाजानी हुन्थ्यो क्या, यो फलानुको छोरा यो फलानुको नाति भन्ने कुराहरू पनि हुन्थ्यो। अनि अब त्यही त नि बेलुका भएपछि यसो बजारतिर निस्केपछि अनि त्यहाँबाट चाहिँ क्यासेट बजाएर त्यति बेला हरिवंश र मदन कृष्णहरूको चाहिँ त्यो भर्खर भर्खर त्यो प्रसङ्ग त्यो उहरू निस्किरहेको हुन्थ्यो। अनि त्यो हामी बजाउँथ्यो क्यासेट त्यो बेच्ने मान्छेले, अनि चाहिँ वरिपरि मान्छेहरू चाहिँ बसेर चाहिँ जम्मा भएर सुन्ने। अनि त्यति बेला चाहिँ अब लोकगीतको गीतहरू चाहिँ भर्खर भर्खर क्यासेटहरू निस्किन्थ्यो होइन। अनि त्यो बेला नयाँ क्यासेट आएको थियो भनेर चाहिँ बजाएर सुनाउने होइन। अनि त्यति बेला जस्तै अब यो के अरे यो पोखराको बजारैमा मटी तेल छ तिनमा, तिमीसँग भेट भयो माछी मारा नहे दाइए हो रक्सीलाई छटनी भन्ने गीतहरू भयो। अनि बिस्तारै पछि पछि अब भनौँ सिमसिमे पानीमा त्यति बेलासम्म चाहिँ यो अडियोकै जमाना थियो होइन। अनि त्यस्तै हो अब एक किसिमको रमाइलो वातावरणमै अब हुर्कियो भन्नु पर्यो। हजुर, एउटा ग्रामीण क्षेत्रमा चाहिँ अब त्यो। हजुर, भनेपछि तपाईँले चाहिँ त्यो गाईबस्तुलाई गोठालो जाँदा भनौँ होइन, गोठालो जाँदाखेरि पनि रमाइलो गर्नु हुँदो रहेछ होइन। अनि मलाई चाहिँ पहिल्यैदेखि चाहिँ एक किसिमको के भन्छ म आफैसँग पनि रमाउने चाहिँ मसँग बानी थियो क्या। म अहिले पनि इभन म एक्लै भएको बेलामा पनि मतलब साथीभाइ नभए पनि म जुनसुकै परिस्थितिमा पनि चाहिँ एउटा त्यो समयअनुसारको भनौँ न डाँडामा गएर हावा चलेको छ भन्दैमा यहाँ रमाइलो छैन भन्ने कुरा होइन कि, त्यो हावासँग पनि म केही कुरा गर्न सक्छु, त्यो परिस्थितिलाई चाहिँ म यसो निकाल्न सक्छु होइन। त्यो परिस्थितिमा चाहिँ के कुरा मैले सिक्छु होइन। अब हावा चलेको बेला पात कसरी हल्लिँदो रहेछ होइन, हावाको सुसाइ कस्तो हुँदो रहेछ होइन, भनौँ न त्यो किसिमको अनुभूति लिनलाई चाहिँ अब उत्सुकता भएको कारणले म जुनसुकै अवस्थालाई पनि एउटा फेसिङ गर्न सक्ने एउटा भनौँ न क्षमता चाहिँ छ जस्तो लाग्छ मलाई। हजुर, त्यही त। अब अहिलेसम्म हामीले बाल्यकाल भनौँ तपाईँको कुराकानी गरेको नि त, युवा अवस्थाको कुराकानी पनि तपाईँ काठमाडौँमै आफ्नो के अरे कलेज लाइफ काठमाडौँ बिताउनु भयो कि अन्य कुनै सहरमा? अब कलेजसम्म त अलि पुगिया छैन होइन, तर कस्तो भयो भन्दाखेरि अब युवा अवस्थामा चाहिँ अब भनौँ न मध्यम वर्गको परिवार भएको बेलामा हाम्रो पालामा अब गिटार हार्मोनियम यस्तो गाउने उनी भनेको चाहिँ एकदम कमै थियो। अनि अब बजाउने गाउने भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब यो कृष्ण अष्टमी होइन, अनि यस्तोहरूको बेलामा चाहिँ त्यो भजन मण्डलीहरू हुने, अनि रातभरि चाहिँ त्यो जागराम बसेर चाहिँ भजनहरू गाउने त्यो किसिमको उसमा चाहिँ आफू पनि आबद्ध भएर थपडी मारेर चाहिँ गाइन्थ्यो। अनि पछि अब सङ्गीतमा अलिकति लगाव बढ्न थालेको चाहिँ के भन्दाखेरि अब मेरो परिवारमा चाहिँ अब खास मभन्दा माथि दाइ हुनुहुन्छ अनि एकजना दिदी हुनुहुन्छ।
अनि हामी हरेक 3 वर्षको ग्यापमा छौँ। अनि कस्तो थियो भन्दाखेरि अब मेरो दाजुको साथीहरू पनि मेरो साथी पनि दाजुहरूको साथी जस्तो हुन्थ्यो हामीमा। अनि पछिबाट चाहिँ अहिलेको चाहिँ एकदम चर्चित सङ्गीतकार हुनुहुन्छ उहाँ सुरेश अधिकारी। अनि उहाँ चाहिँ मेरो दाइसँग घरमा आएर गिटार बजाएर चाहिँ गीत गाएको चाहिँ मैले सुने के। अनि त्यसपछि चाहिँ मलाई पनि एक किसिमको एकदमै त्यो भित्रबाट चाहिँ ओहो यस्तो राम्रो हुने रहेछ भन्ने किसिमको एउटा आभास भयो। अनि त्यसपछि मलाई पनि बजाउँ सिकौँ लाग्ने किसिमको ऊ भयो। अनि त्यसपछि मैले दाजु अनि त्यति बेला चाहिँ दाजुले पनि अब इन्ट्रेस्ट गर्नुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ गिटार सिक्नमा जानुभयो र गिटार किनेर ल्याउनु भयो उहाँले। अनि त्यसपछि चाहिँ पहिलो उहाँले भनौँ न गिटार किनेर ल्याएपछि अनि दाजुले नै पहिला मलाई चाहिँ यो यस्तो हुन्छ भनेर, हुन त म गिटारिस्टै चाहिँ भएको त होइन, तर अहिले चाहिँ यतिसम्म लागेको भएको छु कि आफूलाई गुन्जिएको आफ्ना मनका भावनाहरू चाहिँ त्यो गिटारमा प्रस्तुत गरेर इभन कम्प्युटरमा चाहिँ एरेन्ज गरेर भनौँ न जनमानसमा ल्याउन सक्ने एउटा क्षमतावान चाहिँ भएको छु। त्यसको लागि चाहिँ अब त्यही हो। हजुर, हुन्छ। तपाईँ हामीले तपाईँको बाल्यकालको कुराकानी युवावस्थाको कुरा पनि थोरै गऱ्यौँ होइन। अनि बाल्यकालदेखि नै सङ्गीत गीतमा चाहिँ तपाईँलाई रुचि रहेछ होइन। विभिन्न क्षेत्रमा प्रकृतिसँग रमाएर होइन, गोठालो जाँदाखेरि पनि भइहाल्यो। अब चाहिँ रुखहरूको पात हल्लिँदाखेरि पनि त्यसमै चाहिँ खुसी हुने होइन। अनि खोलासँग रमाउने, प्रकृतिसँग रमाउने वातावरणको हुनुहुँदो रहेछ होइन। हुन त केही कुराहरू त्यस्ता हामीले अहिले पनि तपाईँसँग महसुस गरिरहेको छौँ होइन। अनि हामी अरू बेला पनि कुरा गर्छौँ नि, त्यो बेलामा पनि मैले महसुस गरिरहेको छु तपाईँ प्रकृति प्रेमी हुनुहुँदो रहेछ भन्ने मलाई पनि थाहा छ, भाव थाहा छ होइन। तर युवा अवस्था बालिका अवस्थाको कुरापछि अब हामी तपाईँ करिब 30 वर्षको वरिपरि, सायद 34 वर्षको हुनुहुन्थ्यो क्यारे होइन। त्यो बेलामा जापान आउनुभयो। के कस्ता कारणले गर्दा जापान आउनुभयो, अथवा कुनै के अरे वैदेशिक रोजगार थियो, अथवा त्यो भन्न मिल्छ भने प्लिज। अब खास चाहिँ कस्तो थियो भन्दाखेरि अब मलाई चाहिँ म एकदमै बढी चाहिँ विदेशीहरूसँग चाहिँ भनौँ न मलाई सधैँ अब नयाँ कुराहरू चाहिँ जान्न एकदम उत्सुकता हुन्थ्यो। अनि मलाई चाहिँ विदेशीहरूसँग सङ्गत गर्न एकदमै मन हुने कारणले गर्दाखेरि अब काठमाडौँमा भएको कारणले गर्दाखेरि अब ठमेल बसन्तपुर त्यो स्थानहरूमा गएर भनौँ न विदेशीहरूसँग कुरा गर्ने होइन, उनीहरूको विचारहरू बुझ्ने यताउति हुन्थ्यो। तर म जापान आउनुभन्दा पहिला पनि म 1993मा अस्ट्रेलिया गइसकेको थिएँ। त्यहाँ पनि मैले 6 महिना चाहिँ बिताएर आएको थिएँ। अनि पछि नेपाल आएपछि चाहिँ मेरो व्यावसायिक रूपमा चाहिँ मैले साइबर क्याफे सञ्चालन गरेको थिएँ एउटा बसन्तपुरमा। अनि त्यो साइबर क्याफे सञ्चालन गरेपछि पनि कस्तो नि, त्यति बेला साइबर क्याफे चाहिँ भर्खर सुरुवात भएको थियो। इन्टरनेटको चाहिँ भर्खर सुरुवात भएको कारणले गर्दाखेरि 1 घन्टा बराबरको चाहिँ झन्डै 200 रुपियाँ पर्थ्यो। अनि त्यति बेला भर्खर अब हटमेल, यो याहू त आएको थिएन, हटमेल आएको थियो। अनि मर्कन्टाइल भर्खर सुरु भएको थियो नेपालमा। अनि मर्कन्टाइलबाट चाहिँ त्यो च्याटिङ गर्ने उहरू चाहिँ भएको थियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म विदेशीहरूसँग चाहिँ निकै नै घुलमिल थिएँ भन्नु पर्यो। अनि म अलिकति दयालुपनको पनि थिएँ होइन। म अलिकति दयालुपनको भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ बच्चा बुढा जस्तो सुकै अवस्थाको मान्छेहरूसँग पनि मलाई एकदम कुरा सुन्न मन लाग्छ, उनीहरूको कुरा बुझ्न मन लाग्छ। चाहे त्यो भनौँ न पागलै होस्, चाहे जेसुकै भए पनि होइन, हरेक मान्छेको आफ्नो एउटा विशेषता हुन्छ जस्तो लाग्छ। केही न केही कुरा चाहिँ अब त्यो भनिरहेको व्यक्तिको कुरा कतिसम्म चाहिँ अब साँचो र उ छ भन्ने कुरा त आफूले अब फिल्टर गरेर राम्रो कुरालाई राखेर नराम्रो कुरालाई उ गर्ने हो जस्तो लाग्छ मलाई होइन। त्यही हिसाबले चाहिँ म 2004मा चाहिँ पहिलोचोटि चाहिँ घुम्न भनेर जापान आएको थिएँ। अनि पछिबाट चाहिँ 2005बाट चाहिँ अलिकति लङ टर्ममा बस्ने गरी चाहिँ जापान आएको हो। अब जापान आएको 2005मा अब सुरुवाती दिनहरूमा चाहिँ अब भाषाको कारणले गर्दाखेरि पनि होइन, त्यति बेला अब नेपालीको ऊ पनि आबादी पनि खासै धेरै थिएन। झन्डै मेरो विचारमा म 2005मा आउँदाखेरि अल जापानमा 5000 हुनुहुन्थ्यो भनेदेखि अहिले झन्डै
लाख पुग्न लागिसकेको अरे अहिलेको यो अवस्थासम्ममा आइपुग्दा। हजुर अनि त्यही हो, सुरुको दिनमा चाहिँ फुकुओका भन्ने ठाउँमा आएको थिएँ। त्यहाँ चाहिँ झन्डै 1.5 वर्ष 2 वर्ष जति बसेँ होला। अनि त्यसबाट चाहिँ म कामको कस्तो थियो भने फुकुओकामा चाहिँ अलिकति विदेशीहरूको लागि काम पाउन गाह्रो हुने। अनि यो गुम्बा क्यानमा चाहिँ मेरो अग्रज दाजुहरू चाहिँ अलरेडी यहाँ हुनुहुन्थ्यो र उहाँलाई एक दिन मैले फोन गरेर मलाई त काम पाउनलाई गाह्रो भइरहेछ, के गर्ने होला भन्नुहुन्छ। ल यता आउन त भनेर भन्नुभयो र म गुम्बा क्यानमा आएको। त्यस बेलादेखिको म सायद 2008तिर आएको होला जस्तो लाग्छ। त्यो बेलादेखि अब यहीँ नै छु भन्नु पर्यो। अनि बिचबिचमा नेपाल गएर त्यो 5 महिना 6 महिना कहिले वर्षौं दिनसम्म पनि नेपालमा बसेर त्यसै गरी आउने जाने चलिरहेछ भन्नु पर्यो। हजुर हुन्छ ल, हामीले तपाईँको सिन्धुपाल्चोकको कुराकानी होइन, त्यसपछिको चाहिँ जोरपाटीको कुराकानी, त्यसपछि गीत सङ्गीतको कुराकानी, अनि त्यसपछि जापान किन आउनुभयो भन्ने कुराकानी होइन गऱ्यौँ। अब 2-4वटा फोटो पनि हेरौँ अनि त्यसपछि तपाईँका गीतहरू पनि सुनेर तपाईँको चाहिँ गीत सङ्गीतको प्रतिको लगावको बारेमा थोरै कुराकानी गर्नेछौँ। थोरै तपाईँका तस्बिरहरू मैले तयारी अवस्थामा राखेको छु, त्यसपछि जाउँ। हजुर यो तस्बिर तपाईँको बुवा आमा हुनुहुन्छ होइन, यो तस्बिर हेर्दा कस्तो लाग्छ, त्यसको महसुस कस्तो महसुस गर्नु भएको छ बताइदिनुहोस्। अब अहिले त मेरो बुवा बित्नु भयो होइन, अब झन्डै अहिले 3 वर्ष चान्चुन भयो होइन, उहाँ बितेर जानुभयो। अब म अब आफैलाई चाहिँ एकदम भाग्यमानी ठान्दछु कि उहाँहरूको कोखमा मैले जन्म पाएँ भनौँ न। उहाँहरूले मलाई हुर्काएर बढाएर यतिसम्म गरिदिनु भयो होइन। अब आफैलाई चाहिँ अब भाग्यमानी नै ठान्दछु। र कहिलेकाहीँ चाहिँ यस्तो किसिमको ऊ पनि हुन्छ कि महसुस पनि हुन्छ कि आफ्नो एउटा आमा बुवाले जति एउटा छोराछोरीको निम्ति चाहिँ जति समर्पित गरेको हुन्छ नि आफ्नो जीवन, त्यो बराबरको चाहिँ सायद आमा बुवाको निम्ति चाहिँ छोराछोरीले चाहिँ अलिक दिन सक्न नपाउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति कता कता दुख्छ है। त्यो चाहिँ अलिकति महसुस पनि हुन्छ। अब सायद यो प्रकृतिको नियम हो अथवा चाहिँ हामी कस्तो समाजमा हुर्केका छौँ त्यसले पनि चाहिँ निर्भरता राख्ने होला। अब उहाँहरूप्रति म अब सधैँ नै अब आभारी छु भन्नु पर्यो र होइन। अब हरेकचोटि जन्म लिन पाउँदा चाहिँ सायद उहाँहरूकै कोखबाट चाहिँ जन्म लिन पाऊँ भन्ने किसिमको चाहिँ आभास चाहिँ हुन्छ। त्यही हो। हजुर यसो रहेछ कि हामी सबैलाई चाहिँ आफूले उत्पादन गरेको वस्तु अथवा आफूले उत्पादन गरेको चिज भनौँ माया लाग्छ अरे होइन। बुवा आमालाई चाहिँ छोराछोरीको बढी माया लाग्ने भयो होइन। तपाईँलाई पनि आफ्नो छोराछोरीको बढी माया लाग्छ, त्यसरी नै तपाईँको छोराछोरीलाई फेरि उनीहरूका छोराछोरीको बढी माया लाग्छ। त्यही भएर हाम्रो आफ्नो बुवा आमाको भन्दा आफ्नो छोराछोरीको बढी माया लाग्छ भन्ने एकजना मान्छे पनि हुन्थ्यो होइन। ठिकै छ, त्यो कुरा चाहिँ एकदमै हो। त्यस्तै अब मलाई त्यही त कहिलेकाहीँ फिल हुन्छ कि अब जस्तै यहाँ पनि अब कहिलेकाहीँ देखिन्छ कि अब आफ्नो जन्मदिनहरू चाहिँ सेलिब्रेसन गरिरहेका हुन्छन् होइन। तर त्यो जन्मदिनको दिन चाहिँ भनौँ न जसले जन्म दिएको हो नि त्यो व्यक्तिलाई चाहिँ सम्झना स्वरूप चाहिँ त्यस्तो केही गरे हुँदैन। आफ्नो चाहिँ जन्मदिन चाहिँ हर्ष उल्लासका साथ चाहिँ मनाइरहेको चाहिँ पनि देखिन्छ होइन। अब अनि मलाई चाहिँ लाग्छ कि होइन त्यो मात्रै होइन कि अब जसले चाहिँ यो संसारमा आफूलाई चाहिँ भनौँ धरतीमा ल्याए नि उहाँहरूलाई पनि चाहिँ आफूले चाहिँ सम्झना चाहिँ राख्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। हजुर हुन्छ। द अन द्याट नोट हामी अर्को स्लाइडमा जान्छौँ। बुवा आमालाई बुवालाई चाहिँ हामी सम्झिराख्नु भएको होला, हाम्रो तर्फबाट पनि उहाँलाई सम्झना अब स्वर्गवास भइसक्नु भएको छ। मम्मीलाई पनि नमन टक्राउँदै हामी अर्को स्लाइडतिर जान्छौँ। हजुर अब चाहिँ तपाईँ त्यहाँ माला लगाउनु भएको छ, पछाडि नेपालको झन्डा छ, यो चाहिँ कुन बेलाको फोटो होला थोरै बताइदिनुहोस् न। अब एक्ज्याक्टली समय त मलाई त्यति याद छैन। के अरे याद छैन भनेको त डेट अब एक त मलाई यहाँ के अरे हेर्नै पर्छ होइन। हजुर अब खास चाहिँ मैले अघि नै भनिहालेँ म अलिकति दयालुपनको पनि थिएँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो हाम्रो यो कति 2014मा कतिमा हो हाम्रो भैँचालो गएको नेपालमा 2015 होला नि 2015मा जुन चाहिँ त्यो भूकम्प ठुलो भूकम्प गयो त्यसपछि चाहिँ अब भनौँ न प्रायः जस्तो त यो
सिन्धुपाल्चोकमा नै धेरै ऊ भएको थियो, क्षति भएको थियो। अनि मलाई चाहिँ एउटा कुरा के लाग्यो भन्दाखेरि यदि आफू सक्षम छौँ भनेदेखि चाहिँ असक्षम व्यक्तिहरूको लागि चाहिँ केही गर्नुपर्छ भन्ने किसिमको भावना स्वरूप निस्केको चाहिँ एउटा कुराले गर्दाखेरि चाहिँ सिन्धुपाल्चोकमा चाहिँ एउटा स्कुल बनाउने अभियान अब चालु गर्यो। त्यो अभियानमा चाहिँ यहाँ जापानमा चाहिँ नेपाली साझा समाज जापानले चाहिँ सहयोग गरेर चाहिँ यहाँ चाहिँ हामीले एउटा कार्यक्रम गरेका थियौँ, मेरो नेपाल भन्ने। जति बेला चाहिँ मैले एउटा आफ्नो एल्बम पनि लन्चिङ गरेको थियो। त्यति बेलाको अब वर्तमान गेहेन्द्र राज भण्डारी पनि हुनुहुन्थ्यो क्यारे, उहाँ पनि आइदिनु भएको थियो त्यो प्रोग्राममा। अनि इभन यहाँको मेयर पनि होइन, ओइजुमीको चाहिँ मेयर र भनौँ न गण्यमान्य व्यक्तिहरू पनि आइदिएर चाहिँ सहयोगहरू गर्नुभएको थियो। अनि त्यो सिलसिलामा चाहिँ त्यो नेपाली साझा समाजले त्यो कार्यक्रम आयोजना गरेर झन्डै 5 लाख रुपियाँ जति चाहिँ ऊ गरेको थियो। पछिबाट चाहिँ मैले 15 लाख रुपियाँ थपेर एउटा स्कुल निर्माण गर्दाखेरिको, तर यो स्कुल निर्माण गर्नुभन्दा अगाडिको चाहिँ त्यो शिलान्यासको बेलाको चाहिँ फोटो हो यो। अनि मेरो त्यहाँ साथमा त्यो साइडमा अर्को माला लाउनु भएको चाहिँ सन्तोष ओझा भन्ने हुनुहुन्छ। अनि उहाँसँग चाहिँ म सद्भाव छात्रवृत्ति भन्ने एउटा चाहिँ संस्थासँग चाहिँ आबद्ध भएर झन्डै 3 वर्षसम्म मैले भनौँ नेपालको विभिन्न दुर्गम क्षेत्रहरूमा गएर चाहिँ यो छात्रवृत्ति दिने कामहरू पनि सञ्चालनमा गरेर आफूले पनि बागलुङदेखि लिएर विभिन्न ठाउँमा पनि आफूले पनि सहयोग गर्ने र विदेशीहरू दाताहरूसँग आएको सहयोगलाई पनि बाँड्ने काम पनि गरेको थिएँ। हजुर, त्यही त एकदमै राम्रो काम। हामी आफू मात्रै सम्पन्न भएर हुँदैन, आफ्ना वरिपरिकालाई पनि आफ्ना देशका चाहिँ असक्षम अथवा गरिब भनौँ होइन, निराहा भनौँ वर्गलाई पनि सहयोग गर्नुपर्छ भन्ने उदाहरण तपाईँले दिनुभएको रहेछ। हाम्रा कार्यक्रमका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि यसबाट केही सिक्नुहुन्छ जस्तो लागिरहेछ है। त्यति भन्दै हामी अर्को स्लाइडतिर पनि जानु। हजुर, यो सायद तपाईँको जापानको राष्ट्रिय टेलिभिजन एनएचके को नोदो जिमान भन्ने कार्यक्रममा तपाईँले गीत गाइराख्नु भएको छ। यो चाहिँ गुम्बा प्रिफेक्चरमा हुँदाखेरि नै गाउनु भएको हो? हजुर, यो गुम्बाको यो के अरे फुजिओका भन्ने ठाउँमा हो होइन, गुम्बा केन्द्रको। यो चाहिँ अलिकति माथि नै पर्छ, म बसेको ठाउँबाट झन्डै 100-150 किलोमिटरै पर्छ कि 100 किलोमिटर जति पर्छ होला। त्यो ठाउँमा चाहिँ अब मलाई त्यही हो, जापान आएर चाहिँ मैले चाहिँ के लाग्यो भन्दाखेरि नोदो जिमामा सायद आजसम्म कुनै नेपालीले पार्टिसिपेट गरेको चाहिँ मैले चाहिँ देखेको छैन होइन। अनि मलाई चाहिँ अब गाउन बजाउन भनौँ न अब सोख लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि चाहिँ भाग लिन अब भन्न सक्छु कि भन्ने किसिमले चाहिँ मैले एउटा फर्म फिलअप गरेको थिएँ। अनि तर एकदमै टफ हुने रहेछ यसको सेलेक्सन चाहिँ, किन भन्दाखेरि तपाईँ झनै अब फर्म भर्दाखेरि नै अब 4-5 हजार मान्छेले भर्या हुन्छ। अनि त्यसबाट फर्स्ट सेलेक्सनमा उनीहरूले 220 जनासम्म ल्याएको थियो। अनि 220 जनाबाट फेरि 20 जनामा पर्यो भने मात्रै तपाईँ टेलिभिजनमा आउन सक्ने, प्रसारणमा आउन सक्ने हुने कारणले गर्दाखेरि चाहिँ एकदम टफ हुने रहेछ। अब यो मेरो पहिलो एक्सपिरियन्स पनि थियो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब आफू सेलेक्सन हुन सकेन। हुन त आफू धेरै राम्रो गाउन सक्ने भएको भन्ने किसिमको त होइन, तर सेलेक्सनमा हुनलाई राम्रो गाएर मात्रै हुने रहन्छ। धेरै कुराहरू चाहिँ अब हुनुपर्ने रहेछ, हाउभाउ देखाउने, त्यो टेलिभिजनमा चाहिँ रमाइलो किसिमको चाहिँ एक्टिभिटीहरू छल्काउने, अनि एक त गाउनमा राम्रो हुनुपर्ने भन्ने कुरा त भइहाल्यो। त्यस कारणले चाहिँ अब त्यो टेलिभिजनमा आउनेसम्म सेलेक्सन चाहिँ भइएन, तर त्यो सेलेक्सनमा गएर चाहिँ आफ्नो भनौँ न नेपाली टोपी लगाएर चाहिँ एउटा नेपाली पनि पहिलोचोटि चाहिँ आएको थियो है भन्ने अवगतसम्म गराउन चाहिँ सकियो। तर अब आगामी दिनमा चाहिँ यो कुरा चाहिँ लाई निरन्तरता दिएर जस एकचोटि चाहिँ अब नोदो जिमामा भनौँ अथवा चाहिँ जापानको चाहिँ अब टेलिभिजन कुनै एउटा माध्यममा चाहिँ अब नेपालीले पनि जापानिज गीत गाउँदो रहेछ है भन्ने किसिमको एउटा छाप भनौँ न
अब एक किसिमको अब सायद मेरो उसमा चाहिँ अब दिन प्रतिदिन चाहिँ हामी नेपालीले आफ्नो छवि चाहिँ जापानिजहरूको अगाडि चाहिँ अलिअलि बिगार्दै पनि गइरहेका छौँ जस्तो लाग्छ। सबैले त नभनौँ, केही केही अब त्यस्तै आफ्नै बाध्यतालेको होला, कसैलाई केहीले कुराहरूले गर्दाखेरि होला होइन। अब नभएर नै चोर हुन्छ भने अब जस्तो कुरा जब मान्छेसँग हुँदैन तब नै चोर नै हो नि होइन। जोसँग मान्छेसँग सम्पन्नता छ भने त त्यो मान्छे चोरी उसमा त लाग्दैन नि भने जस्तै अब विभिन्न बाध्यताले गर्दाखेरि होला अब कहिलेकाहीँ चाहिँ नेपालीहरूले चाहिँ अब आफ्नो भनौँ न एउटा छवि चाहिँ अलिअलि जापानिजहरूको अगाडि चाहिँ अलिअलि गुमाएको जस्तो महसुस हुन्छ होइन। त्यस कारणले पनि होइन केही छवि चाहिँ नेपालीले पनि राख्नुपर्छ, जापानिज भनौँ न समाजप्रति चाहिँ देखाउनुपर्छ भन्ने किसिमको एउटा भावना जागेर चाहिँ यो किसिमको आफूमा छ भन्नु पर्यो। हजुर, एउटा अटोट छ। त्यो बेलामा यो बेलामा चाहिँ के गीत कुन चाहिँ गीत गाउनु भएको थियो? त्यो बेलामा चाहिँ मैले एउटा एङ्का नै भन्नु पर्यो है। अब त्यो चाहिँ अलिकति गुनगुनाउनु पर्दाखेरि चाहिँ अलिकति गुनगुनाउँछु है म। हजुर हजुर। सिराकबो औजुरा मिना मिखाजे कोबुचिसाकु अनोका कितागुनिनो कितागुनिनो हारु पनि यो गीत गाएको थिएँ है। यो चाहिँ यो गीतको टाइटल चाहिँ कितागुनिनो हारु हो। मलाई चाहिँ अहिले चट्ट लाएर चाहिँ यसको गायकको चाहिँ त्यति नाम आएको छैन। हजुर, भनेपछि एकदमै मैले तपाईँको गीत पनि सुने होइन, अनि एकदमै एङ्का चाहिँ मलाई पनि मनपर्छ। यो जापानको लोकगीत पनि भन्न सकिन्छ हामीहरूले होइन, नेपालको लोकगीत जापानको चाहिँ एङ्का पनि भन्न सकिन्छ। किताजिमा साबुरोको माचुरिदा भन्ने छ नि, त्यो पनि साह्रै मनपर्छ होइन। त्यस्ता गीतहरू सुन्यो भने चाहिँ कता कता जापानमा फर्काए जस्तो होइन, जापानमै भए जस्तो जापानिज महसुस हुन्छ नि, हामी धेरै जापान बसायो भएर। होइन, फेरि मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि अहिले यो संसारमा चाहिँ यो विकसित जति हुँदै गएको छ त्यसले चाहिँ अब भनौँ न यो आफ्नो ट्रेडिसनल कुराहरूलाई चाहिँ बिर्सिँदै गएको पनि आभास हुन्छ। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि म एकजना नेपाली भएर चाहिँ मैले एङ्कालाई मन पराउँछु भनेदेखि होइन, जापानिज सोसाइटीमा पनि एक किसिमको छुट्टै भनौँ न यङ जेनेरेसनहरूलाई चाहिँ छुट्टै किसिमको छाप पर्न चाहिँ देखाउन सकिन्छ जस्तो लाग्यो। किन भन्दाखेरि एउटा विदेशी भएर त एउटा जापानको चाहिँ पुरानो चाहिँ ट्रेडिसनल कुराहरूलाई चाहिँ फलोअप गरिरहेको छ भने हामी चाहिँ यहाँको भएर चाहिँ हामीले चाहिँ आफ्नो कुराहरूलाई बिर्सिनु हुँदैन है भन्ने कुरा पनि अवगत हुन्छ कि जस्तो पनि मलाई चाहिँ यो कुरा पनि आभास हुन्छ कि कता कता। त्यही त तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यो चाहिँ हामीले नेपालमा जसरी हामीले चाहिँ लोकगीतलाई प्रोत्साहन दिन्छौँ, जापानमा पनि तपाईँको यो एङ्कालाई प्रोत्साहन दिइरहेछन् होइन, त्यो राम्रो कुरा हो। आज हामी के भइरहेछौँ भने जति यो भनौँ न कुनै पनि क्षेत्रमा भन्दाखेरि अब सङ्गीत क्षेत्रको विकासको कुराहरू पनि गर्दाखेरि डिजिटलाइजेसनहरू भयो होइन, सुन्दाखेरि अब भनौँ न फेन्सी छ ऊ छ होइन, तर त्यसले चाहिँ कस्तो भइरहेछ भने हामीलाई अलिकति अल्छीपनाको अवगत पनि भइरहेछ क्या होइन। जस्तै म अब के कुरा चाहिँ यहाँ चाहिँ भन्न चाहन्छु भन्दाखेरि आज संसारको म्युजिक कहाँ छ भन्दाखेरि एउटा सिन्थिसाइजरमा छ क्या, एउटा चाहिँ कम्प्युटरमा छ क्या। किन भन्दाखेरि तपाईँले एउटा सिन्थिसाइजर भनौँ न किबोर्ड अथवा कम्प्युटरमा चाहिँ त्यसको उ गर्नु भने तपाईँले संसारभरको बाजा त्यो एउटा उसमा पाइन्छ होइन। अनि अब प्रविधिले दिएको अब सुविधाले गर्दाखेरि भनौँ न हिजोको अवस्था चाहिँ एनालोग तरिकाले चाहिँ रेकर्डिङ गरिन्थ्यो। त्यति बेला चाहिँ अब धेरै व्यक्तिहरूको चाहिँ त्यसमा चाहिँ भनौँ परिश्रम लागेको हुन्थ्यो, धेरै व्यक्तिहरूको चाहिँ अब दिमाग परिश्रम आइडियाहरू चाहिँ सेयर भएको हुन्थ्यो होइन। तपाईँले अहिले यो फोटोमा पनि देख्न सक्नुहुन्छ, यहाँ गिटार बेस बजाउनेदेखि लिएर पियानो बजाउनेदेखि लिएर हरेक बाजा बजाउनेहरू हुन्छ भने अब आजको दुनियाँ चाहिँ कस्तो भइसक्यो भन्दाखेरि एउटा व्यक्तिको दिमागले भनौँ न बेस पनि उसैले बजाउँछ, पियानो पनि उसैले गरिरहेको हुन्छ, ऊ सबैले त्यहाँ ड्रम बिटदेखि लिएर सबै उसैले गरिरहेको हुन्छ, वान म्यान ब्यान्ड जस्तो भइरहेछ क्या। अनि संसारको म्युजिक चाहिँ त्यो वान म्यान ब्यान्डको उसमा चाहिँ दौडिरहेछ क्या। मलाई मेरो आफूले उ गर्दाखेरि चाहिँ अब भन्दाखेरि चाहिँ त्यो किसिमको लाग्दाखेरि चाहिँ अब यसले गर्दाखेरि होइन अब
क्वालिटी चाहिँ एकदम कम, क्वान्टिटी चाहिँ एकदम धेरै आइरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो चाहिँ अब क्वान्टिटी धेरै आउँछ अनि त्यो सिन्थेसाइजरको साउन्ड चट्ट सुन्दाखेरि चाहिँ आहा कति राम्रो भने जस्तो चाहिँ हुन्छ। अनि तर त्यो 1-2 महिनामा नै त्यसको विलिन भइहाल्छ क्या त्यो कुरा चाहिँ। जुन अर्केस्ट्रा जसरी चाहिँ यो धेरैजना मान्छेहरू मिलेर गरेको रेकर्डिङको गीतहरूको भनौँ न 70s 80s तिरको हाम्रो गीतको कुराहरू गर्दा भने इभन नेपाली गीत भनौँ न रेशम फिरिरी आज पनि त्यसको त्यति नै चर्चा छ, त्यति नै त्यसको चाहिँ भनौँ न डिमान्ड छ होइन। इभन जापानमा चाहिँ जस्तै के अरे यो सुकियाकी यो साकामोतो क्युसुको गीतै भनौँ उयो हो मुए त्यारु त्यो भन्ने गीतहरू भनौँ न आज पनि त्यही किसिमको एउटा छवि छ होइन। त्यही किसिमको अब आज सुन्दाखेरि पनि राम्रै लाग्छ र आज 10 वर्षपछि पनि सुन्दाखेरि त्यो गीतमा चाहिँ त्यत्तिकै नै चार्मिङ हुन्छ जस्तो लाग्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू पनि मेरो त अब कालजयी गीत भइहाल्यो होइन। तपाईँले पनि भनिहाल्नुभयो उयो मुइते आरुको भन्ने, थोरै गुनगुनाइदिनुहोस् न त, हाम्रा केही दर्शकहरू जापानिज पनि हुनुहुन्छ होइन उहाँहरूको लागि। हस्, म यसैमा आफ्नो नेपालको गीत पनि चाहिँ सँगसँगै थोरै थोरै टुक्रा जोडेर गाइदिन्छु है। हस्। Ue wo muite aruko namida ga kobore nai yo ni omoidasu haru no hi hitori bochi no yoru hitori bochi no yoru सालैको पातैमा कान्छी तिमीलाई देउला नि यो जोवन हातैमा ल्याउ रुमाल फुल भरेर ल्याउ रुमाल फुल भरेर चैतको बेला हो नि चैतको बेला माया प्रीति पलाउने चैतको बेला इष्टकोट फेटादेखि नगर है हेला बाटो हिँड्ने परदेशीको परोलिनी फेला सल्लेरी वनमा सालको पात पलायो कल्ले यो मनको साङ्लो पानी चलायो। हस्, धन्यवाद। आरिगातो गोजाइमास। गजब गजब, एकदमै गजब। मलाई तपाईँको गीतहरू मध्ये सबैभन्दा मनपर्ने गीत पनि हो यो, तपाईँले आफैले गाइदिनु भयो, धन्यवाद। अन द्याट नोट हामी चाहिँ फेरि अर्को स्लाइडमा जान्छौँ। तपाईँको अरू तस्बिरहरू पनि छ हामीसँग। हजुर, यो तस्बिरको बारेमा पनि थोरै बताउनुहोस् अनि त्यसपछि हामी अर्को गीतमा पनि जाउँला। हस्, अब यो तस्बिर चाहिँ यो जापानमा चाहिँ यो स्पिच कन्टेन्ट्स यो विदेशीहरूलाई चाहिँ आबद्ध गराएर चाहिँ स्पिच कन्टेन्ट्सहरू हुन्छ नि, यो चाहिँ स्याक्सोले गर्छ होइन। त्यो कन्टेन्ट्समा चाहिँ मैले पनि चाहिँ भाग लिएको। अब खास त्यस्तो प्रिपेरेसन तयारी केही पनि थिएन। अब भाग लिने भनेर चाहिँ अब गरिहाल्यो, तयारी केही पनि थिएन। अनि अब के भन्ने अब ल भनेर चाहिँ अब त्यस्तै 3-4 दिन अगाडि चाहिँ एउटा चाहिँ के विषयमा टपिक्स लिएर भन्ने भन्दाखेरि चाहिँ अहिले चाहिँ यो जापानमा चाहिँ यो सोलर सिस्टम अत्याधिक मात्रामा बढेको छ होइन। अब हाम्रो बिजनेसहरूले चाहिँ अब पनि तपाईँ अलिकति रिमोट एरियामा जानुभयो भनेदेखि चाहिँ खेतको माथिहरू पनि क्या भने मतलब यो कृषिलाई चाहिँ उत्पादन गर्न छोडेर चाहिँ अब यो सोलर प्यानलहरू राखेर देखिन्छ क्या। अनि अब यसले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सोलर प्यानलले गर्दाखेरि प्रकृतिलाई पनि हामीले कता कता चाहिँ प्रकृतिको नियमलाई अलिकति उल्टाइरहेका छौँ। अनि जस्तै सोलर प्यानल राखेपछि के हुन्छ भने उब्जनी त एक किसिमले नहुने नै भइहाल्यो। अनि त्यसभित्र अब त्यो तलब हुने जस्तै किरा फट्याङ्ग्राहरू कति अब भनौँ न आज हामी मानिसले चाहिँ के गरिरहेछ भन्दाखेरि प्रकृतिको मलाई के लाग्छ भन्दाखेरि आज हामी संसारमा चाहिँ प्रकृतिले हरेक दिन हामीलाई कति कुराहरू चाहिँ दिया छ, तर प्रकृतिको निम्ति मानवले चाहिँ गरेको कुराहरू चाहिँ एकदम कम जस्तो लागिरहेछ मैले चाहिँ प्रकृति बचाउमा चाहिँ होइन। अब दिन प्रतिदिन यसले गर्दाखेरि जसरी चाहिँ डाइनोसर चाहिँ संसारबाट लोप भएको जस्तै गरी चाहिँ
अब अलिकति म बाल्यकालको अवस्थामा चाहिँ मैले देखेका चाहिँ अब रुख बिरुवाहरू चाहिँ अहिले चाहिँ मेरै एरियामा चाहिँ देखिँदैन। किन भन्दाखेरि त्यो एउटा पर्यावरण चाहिँ परिवर्तन भएको कारणले गर्दाखेरि पनि त्यो किसिमको चाहिँ भनौँ न रुख बिरुवा भनौँ न खनिज के अरे खाद्यान्नहरू चाहिँ उत्पादन नहुने कुरा चाहिँ दिन प्रतिदिन भइरहेछ। अनि यसले गर्दाखेरि चाहिँ जङ्क फुडहरू चाहिँ एकदम मौलाइ राखेको अवस्था छ। अनि त्यही हिसाबमा चाहिँ मैले चाहिँ यो सोलर प्यानल चाहिँ यदि यो राख्ने नै हो भने पनि खेतीयोग्य जमिनमा चाहिँ यसलाई राख्न नदिउँ, अलिकति पहाडी अलिकति चाहिँ व्यक्तिहरूको चाहिँ जहाँ चाहिँ युज नभएको जमिनहरू चाहिँ घरको छानोमा यस्तोहरूमा मात्रै राख्न दिनुपर्छ भन्ने टपिक्सलाई लिएर चाहिँ मैले यो स्पिच कन्टेस्टमा भाग लिएको थिएँ। त्यही अवस्थाको चाहिँ यो हजुर तपाईँ के अरे भनेपछि प्रकृति प्रेमी हुनुहुन्छ भनेर त हामी अघिबाट कुरा गऱ्यौँ होइन। अब हावा चले बेलामा किन हावा चल्छ, किन बात हल्लिन्छ, किन चराहरू कराउँछन् होइन, त्यो बेलाको आनन्दै छुट्टै लिनुपर्छ भन्ने तपाईँको विचार पनि छ होइन। अनि यो हामीले बनाएको वस्तुहरू नचल्दाखेरि नै हामी उठेर चाहिँ तिनीहरूलाई सुन्यो भने अर्कै सुनिन्छ भनेर पनि भन्नुभएको थियो हाम्रो अर्कै छुट्टै कुराकानीमा होइन। मैले थोरै थप्न चाहेँ, तपाईँले ठ्याक्क प्रकृतिको कुरा गर्नुभएको थियो, त्यो प्रकृति प्रेम वाला गीत केही छ भने थोरै गुनगुनाइदिनुहोस् न। प्रकृति प्रेम वाला गीत जुनसुकै भए पनि हुन्छ, अरू अन्य कुनै भए पनि हुन्छ, अलिकति जीवन यथार्थको बारेमा है। यो गीतको टाइटल चाहिँ अहिले मैले चाहिँ समयको हुरी भनिरहेको छु है। यो थोरै गुनगुनाउनु प्रयास गर्छु। सौगात स्वरूप जीवनका पाइलाहरू समयको हुरीसँगै पुग्नु पर्ने हे कहाँ, जन्मको खेला हो कि भावीको लेखा, स्वीकार नै पर्छ यहाँ अनेक छन् रङ्ग रूप, स्वीकार नै पर्छ यहाँ अनेक छन् रङ्ग रूप, हजारौं सपना छन् चाहना मनका धेरै, क्षितिजमा डुली हिँड्छन् कल्पी आफै धेरै, आउने भोलिको दिन नौलो छ बिहानी, नौलो छ आवाज अनेक नौलै छ कहानी, नौलो छ आवाज अनेक नौलै छ कहानी, सौगात स्वरूप। हस्, धन्यवाद। एकदमै राम्रो गीत। यो गीत सायद तपाईँको मैले फेसबुकमा सुने जस्तो पनि लाग्यो। हुन्छ, अन द्याट नोट हामी अर्को तस्बिरतिर जान्छौँ। हजुर, यो चाहिँ नेपाल फेस्टिभल केही समय अगाडिसम्म प्रत्येक वर्ष गरिन्थ्यो टोकियोमा। विगत केही वर्ष अगाडिबाट यो कोरोनाले गर्दा गर्न सकिराखेको छैन। सायद यो बेलामा पनि मैले माइकिङ गराएको थिएँ, एमसी गराएको थिएँ, हाम्रो त्यो बेलामा भेट भएको हुनुपर्छ होइन। अनि सायद हाम्रो पहिलो भेट त्यही नै थियो होला। हजुर, त्यही त। त्यो बेलामा कुन गीत गाउनु भएको थियो तपाईँले? नेपाली गीत गाउनु भएको थियो कि उयो मुइते आरुको भन्ने त गाउनु भएको थियो, मैले सुने जस्तो लाग्यो। हो होइन, मैले त्यो बेलामा पनि यो जापानिज गीत दुईटा गाएको थिएँ। मलाई जहाँसम्म लाग्छ यो एङ्का पनि गाएको थिएँ होला। अनि अर्को चाहिँ यो के अरे हाम्रो ओकिनावाको ग्रुप छ नि, बिजिन के भन्ने, ओकिनावाको यो नाचुका रिमी, बिगिन होला। बिगिनले बनाएको गीत त्यो छ नि, यो फुरुई आरुबामो मेकुरी आरिगातो उतेचुबुयाइता इचुमो मुने नो नखा हागे मासिते कुरेरु हितोयो भनी। अनि अर्को चाहिँ बोकुगा मारेगा। मैले के गीत गाएको थिएँ मलाई पनि अहिले त याद छैन। मैले जस्ट 2-3वटा गीत गाएको थिएँ त्यति बेला। हजुर, तर नेपाली गीत पनि गाएको थिएँ, जापानिज गीत पनि गाएको थिएँ। नेपाल फेस्टिभल चाहिँ मैले सुरुको दिनदेखि नै, सुरुको भनेमा त मलाई याद भएअनुसार 2008मा म पहिलोचोटि नेपाल फेस्टिभलमा चाहिँ पार्टिसिपेट भएको थिएँ एज अ सिङ्गरको रूपमा। अनि
त्यो बेलादेखि नै मैले 3 चोटि जति भाग लिएँ जस्तो लाग्छ मलाई नेपाल फेस्टिभलमा। अब अहिले त यो कोरोनाले गर्दाखेरि त्यति फेस्टिभल पनि भएको छैन। अब अहिले चाहिँ फेरि अब हाम्रो नेपाली भनौँ न उहरू पनि एकदम धेरै कलाकारहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अब कम्पिटिसनै छ भन्नु पर्यो। अनि त्यस कारणले गर्दाखेरि पनि अलि त्यति भाग लिन पाएको छैन भन्नु पर्यो। त्यही त। तर आगामी दिनमा चाहिँ विष्णु सर ओनेगाइसिमास। हुन्छ हुन्छ, अवश्य अवश्य। त्यो हाम्रो फेरि भेट गर्ने मौका पनि हुन्छ होइन। त्यो बेलामा तपाईँका राम्रा गीतहरू पनि सुन्न पाइन्छ। त्यो प्रतीक्षाको आशामा छु। यो फोटो चाहिँ मलाई अनि हाम्रो राजजीलाई भेटाउने एउटा तस्विर पनि भन्न मिल्छ है। धन्यवाद। फोटो खिचिदिने को हुनुहुन्छ थाहा छैन, उहाँलाई पनि अनि तपाईँलाई पनि। त्यति भन्दै हामी अर्को तस्विरतिर जान्छौँ। अर्को तस्विर भनेको थिएँ मैले, तर एउटा तपाईँको युट्युब च्यानलको लिङ्क रहेछ। उहाँको गीतहरू सुन्न तपाईँहरू चाहनुहुन्छ भने उहाँको युट्युब च्यानल पनि छ, वेभ अफ द माइन्ड भन्ने। त्यहाँ गएर तपाईँहरूले उहाँका गीतहरू पनि सुन्न सक्नुहुन्छ। अनि मन पराउनु भएको खण्डमा सब्सक्राइब पनि गरिदिनु होला। के भन्न चाहनुहुन्छ? अब अहिले यो खास चाहिँ कुरा के भयो भन्दाखेरि यो प्रविधिकै कुराहरू चाहिँ आयो होइन। अब आज प्रविधिले गर्दाखेरि अब जस्तै अब तपाईँ टोकीमा हुनुहुन्छ, म यहाँ गुम्बामा भएर चाहिँ हामी यसरी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुरा गर्न पाइरहेका छौँ। अनि त्यस्तै मलाई के लाग्यो भन्दाखेरि अब आफ्नो मनभित्र निस्केका भावनाहरू भनौँ न, शब्दकलाहरू, सङ्गीतका तरङ्गहरू यदि मैले प्रस्तुत गरेन भने चाहिँ अब मेरो सिर्जना चाहिँ त्यतिकै हराएर लोप भएर जाने भयो होइन। मेरो मनोमृत्यु पछ्या भनेपछि यसलाई चाहिँ मैले काहीँ न काहीँ त स्टोर गऱ्यो भनेदेखि म आफैलाई त्यस्तो ठुलो सङ्गीतकार, गायक, रचनाकार त मैले आफैलाई म पनि लाग्दैन होइन। तर जे कुरा मेरो मनभित्र उब्जेका कुराहरूलाई चाहिँ मैले जनमानसमा चाहिँ ल्याउनु पर्छ है। यो मेरो एउटा दायित्व पनि हो जस्तो लागेर चाहिँ अब अहिलेको यो भनौँ न युट्युब च्यानल, अब भनौँ न फेसबुक, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हामी संसारसँग जोडिन एकदम सहजता भएको कारणले गर्दाखेरि चाहिँ यो वेभ अफ द माइन्ड चाहिँ खास यसको चाहिँ इङ्ग्लिस भनौँ न एउटा इन्टरनेसनल आइडेन्टिटी होस् भनेर चाहिँ खास वेभ अफ द माइन्ड राखेको हो। अनि खास चाहिँ यसको नेपालीमा चाहिँ मनको तरङ्ग भन्ने हो। यो कार्यक्रमको नाम चाहिँ मनको तरङ्ग हो। अनि मनको तरङ्ग चाहिँ अब को बारेमा सानो संक्षिप्त रूपमा भन्दाखेरि चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि चिजहरू गर्दाखेरि पहिला हाम्रो मनमा तरङ्ग नै आउने हो क्या। कुनै कुराको विश्लेषण गर्नुहोस् अथवा कुनै कुरा सिक्ने चाहना होस् अथवा कुनै चिज नयाँ उत्पादन गर्ने चिज होस् होइन। यो संसारमा जति पनि चिज नयाँ चिजहरू चाहिँ भनौँ न हामीले हरेक दिन प्रयोग गरेका आइफोनै किन नहोस् अथवा कुनै फोन, मोबाइल भनौँ न प्रयोग गरेका जति पनि यो वस्तुहरू छन् त्यो सबै हाम्रा मनभित्र भनौँ न एउटा मानव जातिको मनभित्रको तरङ्गले नै त्यो सम्भव भएको हो क्या होइन। केही पनि नयाँ चिज चाहिँ पहिला तरङ्ग नै आउने हो। अनि त्यो तरङ्गलाई चाहिँ भनौँ न क्रमबद्ध रूपमा चाहिँ त्यसलाई परिमार्जित गर्दै त्यसलाई दिन प्रतिदिन चाहिँ त्यस कुराहरूलाई चाहिँ मोडिफाई गर्दै अनि त्यो चाहिँ एउटा उसमा पुग्ने हो नि त। अनि सुरुमा आउने त तरङ्ग नै हो नि होइन। त्यस कारणले चाहिँ यो मैले चाहिँ मनको तरङ्ग भनेर चाहिँ कार्यक्रम चाहिँ अब युट्युब च्यानलमा चाहिँ प्रसारण गर्नु भनेर सुरुवात गरेको छु। तर यसलाई चाहिँ अब एउटा युट्युबमा मात्रै र युट्युबको च्यानल एउटा मल्टी तरिकाले चाहिँ लाने चाहिँ अब भविष्यमा चाहिँ सोच र यसको ब्रोडकास्टिङहरूको बारेमा चाहिँ अब अहिले सोच र एउटा स्टडी गरिरहेको छु। यसलाई चाहिँ बढी पछि गएर चाहिँ एउटा ब्रोडकास्टिङ च्यानल बनाउने चाहिँ अब सोचमा छु। अब हेरौँ अब कतिसम्म चाहिँ अब मेरो यो भनौँ न पढाइ अथवा यो युट्युबको लागि अब चाहिने अब भनौँ न टेक्निकली कुराहरू पनि धेरै छन्, यसमा अब लाग्ने कुराहरू पनि धेरै छन्। त्यो कुराहरूलाई चाहिँ त्यही हो स्टडी गर्दैछु। अब भविष्यमा चाहिँ यसलाई चाहिँ एउटा ब्रोडकास्टिङ च्यानल भनौँ न युट्युब ब्रोडकास्टिङ च्यानल चाहिँ यसमा चाहिँ खालि गीत सङ्गीतहरू मात्रै नभएर अरू जस्तै सिनारिटीहरू भयो अनि डकु ड्रामाहरू भयो, जापानको बारेमा होस् चाहे नेपालको बारेमा होस् अथवा कुनै पनि मेरो मनमा चाहिँ यो कुरा चाहिँ जनमानसमा ल्याउनुपर्छ है, यो कुराले गर्दाखेरि चाहिँ के अरूलाई चाहिँ के कुरा सिकाउँछ है भन्ने कुराहरू जस्तो लाग्यो भने चाहिँ त्यो त्यस्तो किसिमको कार्यक्रम चाहिँ
ब्रोडकास्टिङ गर्ने चाहिँ अब चाहना छ। हेरौँ कतिसम्म सम्भव हुन्छ, अब हेर्दै हजुर हजुर त्यही त, धन्यवाद फेरि एकपटक। उहाँको चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला। यति भन्दै आज हामीले तयारी अवस्थामा राखेका तस्बिरहरू अथवा जानकारीहरू सकिएका छन् है। अब चाहिँ फेरि तपाईँकै गीत सङ्गीततिर फर्कने प्रयास गर्छु। तपाईँले एउटा गीत नेपाली राष्ट्रिय भाव झल्काउने होइन, नेपाली भएर चाहिँ खुसी लाग्ने एउटा गीत गाउनु भएको थियो नि, टोपी सम्बन्धीको। त्यो गीत पनि थोरै सुनाउँ न। होइन, मलाई चाहिँ किन हो र, म अहिले चाहिँ यो भनौँ न विदेशमा अब बसोबास गर्नु परेको कारणले गर्दाखेरि हो कि बढी चाहिँ यो राष्ट्रिय भावनाका ओतपोत भएका सृजना नै फुर्छ कि आजकल चाहिँ के हो त्यो त्यस्तो भइरहेछ होइन। होइन, तपाईँको त्यो राष्ट्र प्रेम पनि हुनसक्छ होइन। अब हुन त त्यति मान्छे विदेश गइरहेछन् होइन, सबैले चाहिँ त्यस्तै गरेर त छैन नि त। तपाईँमा राष्ट्रपतिको केही जिम्मेवार होइन, माया सद्भाव प्रेम भएको भएर नै हो त्यो शब्द बाहिर आउने। सायद त्यो पनि हुनसक्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि आज म जसले यो गुड आई फर नेसन हेरिराख्नु भएको छ उहाँहरूलाई म एउटा कुरा चाहिँ के अवगत गराउन चाहन्छु भने संसारमा बस्नुभएका हरेक नेपालीहरूले चाहिँ के कुरा चाहिँ दिमागमा चाहिँ राख्नुपर्छ भन्दाखेरि यदि मैले केही कुरा राम्रो गरेँ भनेदेखि मेरो नभएर मेरो राष्ट्रको शिर उच्च हुन्छ। यदि मैले नराम्रो काम गरेँ भनेदेखि चाहिँ एज अ होल नेपाल र नेपालीको चाहिँ बेइज्जत हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अलिकति एका राख्नुपर्छ जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सकेसम्म हामी राम्रो काम गर्ने अब उसमा चाहिँ अग्रसर हुनुपर्छ जस्तो लाग्छ। राष्ट्र भावनाको म सानो सानो दुईटा सुनाउनु गइरहेको छु, दुईटै सुन्नु होला। हुन त म त्यस्तो ठुलो गायक त होइन है, बोरा छेत्तेको जस्तो आवाजले गाउने प्रयास गरिरहेको छु। होइन, राम्रो छ। यो गीत चाहिँ संसारमा बसेको नेपालीहरू एकजुट हुनुपर्छ है भन्ने किसिमको भावनाको गीत हो। मिलेर हामी नेपाली, पूर्व मेची पश्चिम महाकाली, बनौँ हामी एउटै फुलबारी, संसारमा बस्ने नेपाली, संसारमा बस्ने नेपाली, संसारको भिडैमा सगर माथा शिरमा बोकेर हिँडौँ हामी चम्काउँदै विश्वभरमा, संसारको भिडैमा सगर माथा शिरमा बोकेर हिँडौँ हामी चम्काउँदै विश्वभरमा, हिँड्नु छ शिर उचाली, संसारमा फैलौँ नेपाली, चन्द्र सूर्य झण्डा उचाली, चन्द्र सूर्य झण्डा उचाली, मिलेर हामी नेपाली। राम्रो छ। अर्को पनि सुनाऊ। अब चाहिँ यो अलिकति यो शिरको टोपीको बारेमा चाहिँ गुनगुनाउन मन लाग्यो। अब यो शिरको टोपीको गीतको बारेमा चाहिँ म अलिकति यो गीतको सिर्जनाको बारेमा भन्दाखेरि चाहिँ आजभन्दा विगत 4-5 वर्ष अगाडि मलाई नि एक्ज्याक्टली त थाहा छैन, हाम्रो नेपाली संसारमा छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो अङ्ग्रेजी नयाँ वर्षलाई चाहिँ टोपी दिवस भनेर चाहिँ भनौँ न मनाएको जस्तो गरेर चाहिँ आफ्नो फेसबुकमा चाहिँ टोपी लगाएको फोटोहरू चाहिँ राखेको देखिन्छ। अनि तर कसले यो कुरा चाहिँ भनौँ न टोपी दिवस मनाउँ भनेर सुरुवात गर्नुभएको त्यो त मलाई थाहा छैन, तर उहाँहरूप्रति चाहिँ मेरो समर्थन छ, सद्भाव छ, मेरो पनि यसमा चाहिँ केही कुरा चाहिँ योगदान हुनसक्छ कि भन्ने हिसाबले चाहिँ यो गीतको सिर्जना भएको अलिकति गुनगुनाउन चाहन्छु। यो मेरो शिरको टोपी सबैभन्दा लाग्छ माथि, यो मेरो शिरको टोपी सबैभन्दा लाग्छ जाति, ठुलो सानो मान्दैन भेदभाव जान्दैन, ठुलो सानो मान्दैन भेदभाव जान्दैन,
यो मेरो शिरको टोपीले, यो मेरो शिरको टोपीले, लाउँछु जब टोपी चन्द्र सूर्य बोकी, संसारको भिडमा साइनो बोकी बोकी, यो मेरो शिरको टोपीले, यो मेरो शिरको टोपीले, यो मेरो शिरको टोपी सबैभन्दा लाग्छ माथि, यो मेरो शिरको टोपी सबैभन्दा लाग्छ जाति, ठुलो सानो मान्दैन भेदभाव जान्दैन, यो मेरो शिरको टोपीले, यो मेरो शिरको टोपीले। धन्यवाद। एकदमै राम्रो, एकदमै गजब छ, राम्रो छ। तपाईको गीत त हामीले हुन त सुनिराकै हो होइन, तैपनि आज हाम्रा दर्शकहरूलाई सुनाउने मौका पनि पायौँ। यो सङ्गीत भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि यो आफ्नो यो भित्री भावनाहरू चाहिँ प्रकट गर्ने एउटा माध्यम पनि भयो होइन। अनि त्यसले गर्दा चाहिँ अब खास त यो टोपी, अब टोपी त टोपी नै भयो होइन, तर म के कुरासँग चाहिँ उ गर्छु भन्दाखेरि चाहिँ मेरो यो दिमागले, मेरो यो सोचले चाहिँ कहिले पनि ठुलो र सानो छुटाउँदैन भन्ने किसिमको कुरा हो क्या खास चाहिँ होइन। मैले अघि नै पनि अवगत गराएँ कि मलाई कुनै पनि अवस्था, कुनै पनि व्यक्ति, कुनै पनि यो संसारमा भनौँ न बालक होस् या वृद्ध होस्, युवा होस्, जोसुकै भए पनि म त्यो उसमा चाहिँ सहजतासँग घुलमिल हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ ममा चाहिँ भेदभाव भन्ने यो जाति वर्गीयता उसँग भन्ने कुरा चाहिँ मेरो दिमागमा चाहिँ छैन क्या। अनि त्यही भएर नै अब यो ठुलो सानो जान्दैन, भेदभाव राख्दैन भन्ने किसिमको कुराहरू चाहिँ हो। अनि मलाई चाहिँ अब राष्ट्रपतिको प्रेम अघि नै भनिहालेँ होइन, अब लाउँछु जब टोपी होइन, चन्द्र सूर्य बोकी संसारको भिडमा साइनो बोकी बोकी, यो मेरो शिरको टोपीले हुने जस्तो मैले टोपी लाए पनि नलाए पनि म जहाँ गए पनि आफ्नै राष्ट्रलाई नै सम्झिरहेको हुन्छु क्या। काहीँ राम्रो कुरा देख्यो भनेदेखि आहा हाम्रो राष्ट्रमा पनि यस्तो भइरहेदेखि कस्तो हुन्थ्यो होला भन्ने कुराहरू बेला बेलामा चाहिँ अब झकझकाइरहन्छ। त्यही हो। अब तर आफू चाहिँ अब राजनीति क्षेत्रमा देश बनाउनतिर चाहिँ लाग्न सकिएन होइन। अब त्यसमा चाहिँ एकदम विडम्बना छ, कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ। त्यतिका सङ्गीत क्षेत्रमा चाहिँ लाग्छ, अब राजनीति क्षेत्रमा लाएर चाहिँ राष्ट्र बनाउनपट्टि लगाए भए पनि हुन्थ्यो कि भने जस्तो पनि कता कता चाहिँ त्यो ऊ हुन्छ, तर त्यो मेरो उसमा बसमा छैन। त्यही हो, मैले सायद अरू एउटा कोसँग कुरा गर्दा भनेको थिएँ, यो हामी सबैले नेपालमा हाम्रो नपुगेको कुरै त्यही हो कि सबैले आफ्नो काम गरिदिए भने पुग्छ कि। पोलिसी मेकरहरूले पोलिसी बनाइदिए पुग्छ, बनाउनाले बनाएर त्यसलाई चाहिँ मान्नु पर्यो, मान्नु पर्यो, राम्रो राम्रो पोलिसी बनाउनु पर्यो, गायकले गीत गाउनु पर्यो, कृषकले खेती गर्नु पर्यो, डक्टरले राम्रो उपचार दिनु पर्यो, शिक्षकले राम्रो पढाउनु पर्यो, विद्यार्थीले पढिदिनु पर्यो। आफ्नो कुरा राम्रोसित गरिदिए पुग्छ। तर यो नचाहिने कुरा गर्न खोजिरहेर बिग्रिया हो कि हो। होइन, मलाई चाहिँ अलिकति सरी, मैले अब अलिकति यो आफ्नो अनुभव चाहिँ बताउनु के अरे भन्नुपर्दा चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ कस्तो छ भनेदेखि 4 जना मान्छे दौडिने होइन, 4 जना मान्छे दौडाएर चाहिँ 3 जनालाई चाहिँ छिर्किलाएर चाहिँ छिर्किलाउने भने थाहा छ नि, च्याट लाएर चाहिँ लडाइदिने, अनि आफू एक्लै दौडेर म पहिलो हो भन्ने किसिमको चाहिँ ऊ राख्ने चाहिँ त्यो बाहुल्यता चाहिँ त्यो किसिमको भएर पनि होला जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने यदि मलाई 3 जनालाई जित्नु छ भने 3 जना भन्दा मैले छिटो दौडिनुपर्छ, 3 जना भन्दा मैले धेरै चाहिँ परिश्रम गर्नुपर्छ, धेरै त्यसको रियाज गर्नुपर्छ भनौँ न। त्यो किसिमको अब सबैले त्यो किसिमको औँलाइदिएदेखि त हुन्थ्यो होइन। झेला गरेर भए पनि अगाडि पहिलो भइदिएदेखि चोरेर ढाँटेर जसरी हुन्छ पहिलो भइदिएपछि भयो भने जस्तो किसिमको भए हुन्छ। तर त्यो झेला गरेर पहिलो गरेको व्यक्तिसँग त्यतिको त्यो एउटा गुदी चाहिँ हुँदैन क्या जस्तो लाग्छ मलाई चाहिँ। एकदमै सही कुरा भन्नुभयो तपाईँले है। हुन त हाम्रो नेपालमा तपाईँ जस्ता मान्छे होइन को खाँचो छ, तर तपाईँ हामी नै विदेशमा छौँ। अब के भन्ने कसलाई भन्ने कुरा पनि छ होइन। ठिकै छ, आज हामीले सुरुवातदेखि राजकुमार लामिछाने जीको बाल्यकालका कुराकानी, युवावस्थाका कुराकानी, जापान किन आउनुभयो भन्ने कुराकानी, त्यसपछि सङ्गीतको लगावका कुराकानी होइन, उहाँका केही गीतहरू पनि सुन्यौँ। अनि उहाँका चाहिँ नेपालप्रतिको माया, गीत सङ्गीतप्रतिको माया, लगाव होइन, नेपाली सोसाइटीप्रतिको माया। उहाँको त स्क्रिनमा देख्न सकिन्छ, पछाडि झन्डा छ, उहाँको टी सर्टमा पनि झन्डा छ, टोपीमा पनि झन्डा छ होइन। झन्डा पनि धेरै, अरू फोटो हेर्नुहोस् त नेपालको एकजना
भरियाले चाहिँ के बोकिराख्नु भएको छ, त्यो सायद पछाडि चाहिँ अन्नपूर्ण को फोटो हुनुपर्छ तपाईँको ब्याकग्राउन्डमा। अनि होइन त्यस्तो आँखी झ्याल चाहिँ अहिले आएको छैन, आँखी झ्याल। हजुर, आँखी झ्याल चाहिँ अहिले देखिएको छैन, तर आँखी झ्याल पनि रहेछ उता। तर नेपाल झल्कने तस्विर पनि टन्नै रहेछ होइन। अनि अन्तमा लगभग आज हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ है। तपाईँसँग थोरै तपाईँबाट हामीले लिन सक्ने कुराहरू पनि थोरै लिउँ न भनेर। जस्तै हामीहरू दिनै पछि विदेश गइरहेछौँ होइन, अरब गल्फ कन्ट्रीहरू गइरहेछौँ, अन्य अमेरिका, युरोप, अस्ट्रेलिया, जापान, कोरिया लगायतका देश पनि गइरहेछौँ। यो प्रक्रिया चाहिँ चलिरहेछ होइन। तर यसलाई रोक्ने चाहिँ हामीहरूले नै हो जस्तो लाग्छ मलाई होइन। यो कसैले कसैले रोक्न त पर्ने हो। तपाईँको विचारमा कस्तो लाग्छ, हामीहरूले रोक्न पर्ने हो कि अथवा हाम्रा राजनेताहरू चाहिँ अलिकति नराम्रा निस्किएर चाहिँ हामीहरू विदेश जान परिरहेछ, त्यसलाई राजनेताहरूले नै रोक्न पर्ने हो कि यो के होला थोरै छोटकरीमा? अब यो खास चाहिँ के हो भन्दाखेरि अब हामी आज दिन प्रतिदिन चाहिँ यो आध्यात्मिकमा भन्दा पनि यो भौतिक सुविधा सम्पन्नमा चाहिँ हामी एकदम लालायित हुँदै गइरहेछौँ भनौँ न। अनि त्यसले गर्दाखेरि चाहिँ अब हरेक व्यक्तिमा चाहिँ यो चाहना चाहिँ त्यही हो कि राम्रो राम्रो भनौँ न, जति पनि यो अब अहिले बजारमा निस्केका भनौँ न फोनहरू भयो, कम्प्युटरहरू भनौँ, क्यामेराहरू भयो, अथवा चाहिँ प्रयोग गर्ने साधनहरू भयो होइन, त्यो उपयोग गर्नेमा चाहिँ लालायित भएको कारणले गर्दाखेरि चाहिँ अब सबैजना नै अब त्यो चिज पाउनको निम्ति चाहिँ भनौँ न आर्थिक रूपमा सम्पन्नता हुनको लागि चाहिँ यो विदेश जानुपर्ने अब बाध्यता भएको छ। अनि सबैभन्दा चाहिँ अब पहिलो चाहिँ हाम्रो बेस चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो शिक्षाको नीति नै यस्तो बनाउनुपर्छ कि जे गर्नुपर्छ आफ्नो राष्ट्रमा नै गर्नुपर्छ है भन्ने किसिमको चाहिँ एउटा शिक्षा नीति बनाउनु चाहिँ पहिलो जस्तो लाग्छ मलाई। अब मैले जति बेला स्कुल पढेको बेलाको शिक्षाको नीति र अहिलेको शिक्षाको नीतिमा आकाश जमिन फरक आइसकेको छ होइन। किताबको नै उयोहरू नै भन्दाखेरि नै त्यति बेला चाहिँ भनौँ न नैतिकता, व्यवहारिकता भन्ने कुराहरूलाई चाहिँ बढी फोकस गरिन्थ्यो भन्दाखेरि अहिले चाहिँ विदेश कसरी जाने भन्ने किसिमको चाहिँ कोर्स चाहिँ पढाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भनौँ न अब त्यो अवस्था पनि देखिरहेछ। अनि जति पनि राम्रा ट्यालेन्टेड भनौँ न व्यक्तिहरू चाहिँ अब भनौँ न विदेशतिर चाहिँ दिन प्रतिदिन गइरहनु भएको छ। यो चाहिँ अब हाम्रो देशको निम्ति चाहिँ एकदम ठुलो विडम्बना हो। अहिलेको यो तुरुन्तै भनौँ न 1-2 वर्ष 5-10 वर्षले त केही पनि हुँदैन, तर यसले 30-40 वर्षपछि चाहिँ यसले यति ठुलो चाहिँ एउटा ऊ लिएर आउँछ कि राष्ट्रमा चाहिँ एउटा अब कल्पना पनि गर्न सकिँदैन। भन्दा मैले अहिले चाहिँ मेरो एउटा इमेजमा त छ, मैले अब यो कुरा चाहिँ यहाँ अब भनिराख्दाखेरि सायद नराम्रो पनि होला, तर इमेजमा चाहिँ छ कि किनभने अहिलेको जुन हाम्रो मेरुदण्ड भनौँ न राष्ट्रको निम्ति चाहिने चाहिँ एउटा हतियार भनौँ, एउटा मजबुत परिश्रम गर्न सक्ने हात हतियारहरू चाहिँ अहिले विश्वको विकासको निम्ति चाहिँ विश्वमा अन्य मुलुकको राष्ट्रहरूमा गएर चाहिँ जुन विकासको निम्ति चाहिँ परिश्रम गरिराखेका छन् होइन, त्यसले त्यो सीमित त्यो घर परिवारको निम्ति त अवश्य पनि राम्रो गरेको छ आर्थिक रूपमा, तर राष्ट्रको निम्ति चाहिँ यो एकदम ठुलो हानि हो है। त्यस कारणले चाहिँ पहिलो त भनिहालेँ मैले शिक्षाको नीति नै त्यस्तो बनाउनु पर्यो होइन। शिक्षामा चाहिँ यस्तो किसिमको कि राष्ट्रमा नै बसेर केही गर्नुपर्छ भन्ने किसिमकोहरू चाहिँ हुनु पर्यो। अनि अब दोस्रो कुरो त भनौँ न अब अहिलेको वर्तमान अब सरकारले भनौँ न अब उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ यसो अलिकति बुझ्नुपर्ने हो, तर चाहिँ खै उहाँहरूले पनि चाहिँ यो अलिअलि ट्यालेन्ट भएको अलिअलि बोल्न सक्ने मान्छेहरू अलिअलि उयोहरूलाई चाहिँ यिनीहरूलाई विदेश खचाडिदिइहालौँ भनेर चाहिँ भनौँ न विदेशसँग चाहिँ हामीले यस्तो सम्झौता गऱ्यौँ, हाम्रो के श्रमिक चाहिँ विदेशमा पठाउन चाहिँ हामीले चाहिँ यस्तो सम्झौता गऱ्यौँ भनेर चाहिँ एउटा गर्वको साथ चाहिँ उहाँहरू चाहिँ न्युजमा आउनुहुन्छ होइन। मलाई चाहिँ यसो अब आफैलाई एनालाइसिस गर्दाखेरि चाहिँ के ठुलो कुरा गर्नु हो र तपाईँले हाम्रो नेपाललाई श्रमिकलाई चाहिँ विदेश पठाएर चाहिँ कुनै पनि ठुलो
कमसेकम 100 जना विदेशमा बसेका नेपालीलाई चाहिँ मैले फिर्ता ल्याएँ भने भाइ म उहाँको खुट्टै ढोक्थेँ। हो त्यही त हो। यो यसो गरौँ, अब तपाईँका गीतहरूमा पनि हामीले राष्ट्रप्रेम झल्किएको थियो होइन, तपाईँका अहिलेका कुराहरूमा राष्ट्रप्रेम झल्किरहेछ। हामी संसारभरि रहेका सम्पूर्ण नेपालीहरूले तपाईँबाट सिक्ने कुरा यही नै हो जस्तो लाग्यो मलाई होइन। हामी कार्यक्रमको अन्तमा भएको भएर तपाईँलाई रोकेँ मैले होइन, हुन त अरू धेरै धेरै कुरा गर्नु मन छ तपाईँसँग आज, तर समयको अभावले गर्दा अब हामी तपाईँ रोक्न चाहे। हामीले आज राजकुमार लामिछाने जीको मुखार बिन्दबाट चाहिँ राष्ट्रको प्रेम झल्किने गीत पनि सुन्यौँ होइन, राष्ट्रप्रतिका विचारहरू पनि सुन्यौँ र अन्तिममा अब जापानमा मेरो पनि सरी एउटा कुरा राख्नु है। अब आज अब यो जुन नेपाली गीतलाई चाहिँ अब सायद कति संसारमा बस्नुभएका नेपालीहरूलाई चाहिँ थाहा छ कि छैन, अहिले बजारमा चाहिँ एउटा नयाँ एप्लिकेसन आएको छ क्लब हाउस भन्ने। अनि त्यो क्लब हाउसद्वारा चाहिँ माध्यमद्वारा आजभोलि चाहिँ म संसारमा छरिएर बस्नुभएका नेपाली मात्रै नभएर संसारमा छरेर बस्नु जो सङ्गीतसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा नेपाली गीत सुनाउने अवसर पाइरहेको छु। अनि त्यो क्लब हाउसमा चाहिँ प्रत्येक दिन कमसेकम मैले 500 जना विदेशीहरूलाई जो चाहिँ भनौँ न संसारमा चाहिँ अमेरिका, क्यानाडा, भनौँ न जापान, संसारमा बस्नुभएका मान्छेहरूलाई 500 जना कमसेकम 500 जना जतिलाई चाहिँ सुनाउँछु नेपाली गीत। त्यसमध्येमा चाहिँ 100 जना चाहिँ नेपाली पनि पर्नुहुन्छ। प्रायः जस्तो चाहिँ अहिले चाहिँ यो एप चाहिँ जापानमा पनि केही सीमित मात्रामा मान्छेलाई थाहा छ, जस्तै तपाईँले मलाई यो इन्ट्रोड्युस गराउनु भयो, त्यसको लागि म धेरै धेरै नै आभारी छु। र अब नेपालमा पनि बिस्तारै चाहिँ यो एप्सको चाहिँ हुनुहुन्छ। यो एप्सको द्वारा चाहिँ म संसारमा छरेर बस्नुभएका नेपालीहरूसँग पनि एकदम नजिक भइरहेको आभास पनि हुन्छ र सबै देशका भनौँ न मानिसहरूलाई चाहिँ एउटा नेपाली सङ्गीत सुनाउने एउटा अवसर पनि मिलिरहेको छ। यो पनि एकदम राम्रो कुरा हो। अहिले यो इन्टरनेटको दुनियाँ, यो प्रविधिले दिएको सुविधालाई चाहिँ राम्रै मान्नुपर्छ। अन्तिममा चाहिँ अब त्यही हो, गुड आई फर नेसनले चाहिँ मलाई यो समयको दिएको बेलामा म हृदयदेखि नै आभारी गर्न चाहन्छु। अब अन्त्यमा केही छ भनेदेखि कृपया धन्यवाद। अब चाहिँ लामो समय तपाईँको लिएँ होइन, करिब 1 घन्टा चाहन्छु। हुन त उहाँले भन्नुभयो क्लब हाउस भनेको चाहिँ भर्खर सुरु भएको अमेरिकाको सिलिकन भ्यालीबाट सुरु भएको एउटा एप्लिकेसन हो, जस चाहिँ आवाजको ट्विटर पनि भन्ने गरिन्छ होइन। त्यहाँ चाहिँ तपाईँको हामीहरूले एउटा नेपाली कुराकानी भन्ने ग्रुप पनि छ, हामीसँग धेरै अमेरिकाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँगै बेलुका कहिलेका कुरा पनि गर्छौँ होइन। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, आउन चाहनुहुन्छ भने हामीहरूलाई सर्च गरेर खोजेर आउन सक्नुहुन्छ। राजजीको युजर आइडी याद छ तपाईँलाई? मेरो चाहिँ म्युजिक वेब भन्ने हो। हजुर, म्युजिक वेब, उहाँको चाहिँ म्युजिक वेब छ, सर्च गर्नुभयो भने सायद तल आउँछ। अनि मेरो चाहिँ विशु बी भन्ने छ, BISSUB, सर्च गर्नुभयो भने ठ्याक्क आउँछ। हामीहरूलाई फलो पनि गर्नु होला यदि मिल्छ भने। त्यो गर्नुभयो भने हामीले हाम्रा कुराकानीहरू सुन्न नि पाउनुहुन्छ होइन। अनि नेपालीमा कुरा गरौँ भन्ने कार्यक्रम पनि छ होइन। सरले यो म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु कि विष्णु सरले चाहिँ नेपालीमा कुरा गरौँ भन्ने किसिमको चाहिँ जुन यो एउटा के भन्नु स्लोगन लिएर आउनु भएको छ, यसलाई चाहिँ प्लिज कन्टिन्युज राख्नु होला। भनौँ न आज यो एकदम कोपिला छ, तर यसले भोलि चाहिँ ठुलो फस्टाएर चाहिँ ठुलो रुख बनेर चाहिँ सबै नेपालीहरूलाई चाहिँ एउटा शीतल छाया दिन्छ भन्ने कुरा चाहिँ म एकदम विवस्त छु है। त्यस कारणले चाहिँ धन्यवाद। हुन्छ, अब क्लब हाउसको कुरा पनि क्लब हाउस गर्नु भएको छ भने चाहिँ आउनुहोस्, त्यता पनि कुरा गरौँला। हाम्रो युट्युब च्यानलहरू पनि तपाईँहरूलाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला होइन। उहाँको हाम्रो राजकुमार लामिछानेजीको पनि अघि हामीले भन्यौँ होइन, उहाँको पनि युट्युब च्यानल छ, सहयोग गरिदिनु होला। अन्त्यमा मैले हुन त कतिपय प्रश्न सोधेँ, कतिपय सोधिनँ पनि होला। कतिपय प्रश्न नसोधेका प्रश्नहरू केही छन् भने अथवा केही लास्टमा अन्तिममा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ राज? अब त्यही हो, अन्तिममा भन्न मन लागेको कुरा चाहिँ संसारमा जहाँबाट पनि जुनसुकै ठाउँबाट पनि हेर्नुभएको दर्शक महानुभावहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र एउटा कुरा चाहिँ हामी जहाँ नै रहे पनि, जहाँ नै बसे पनि होइन, आफू नेपाल र नेपालीप्रतिको सद्भावलाई चाहिँ कहिले पनि नटुटाउँ र आफ्नो राष्ट्रको लागि
केही कुरा गर्न सकिन्छ, योगदान दिन सकिन्छ भनेदेखि अवश्य पनि दिने प्रयास गरौँ हैन, त्यही भन्न चाहन्छु। त्यही हो। हुन्छ, यसो गरौँ त, लास्टमा चाहिँ एउटा केही गीत बाँकी छ तपाईँको, त्यो गीतले आजको यसलाई चाहिँ बिट मारौँ। कस्तो टाइपको गीत? रमाइलो गीत गरौँ नि त। अहिले हामी सिरियस गीत मात्रै सुनिरहेको छौँ होइन, अलिकति यो नाच्न मन लाग्ने गीत छ भने। अलिकति यो चाहिँ अस्ति नेपाल गएको बेला अलिकति गुन्जेको, यो पनि अलिकति नेपाल र प्रकृतिसँगकै सम्बन्ध छ, त्यही सुनाइदिन्छ है। हस्। घामको किरण झुल्कियो धरतीको आँगनी उज्यालो, फेर्दैछ रङ्ग हिमाला, चम्कादैछ सुन्दर नेपाला। घामको किरण झुल्कियो नेपालीको आँगनमा नौलो किरण झुल्कियो, लुकामारी खेल्दैछ बदलिदो मौसम यो। नेपालीको आँगनमा नौलो किरण झुल्कियो, लुकामारी खेल्दैछ बदलिदो मौसम यो। लुकामारी खेल्दैछ बदलिदो मौसम यो। घामको किरण झुल्कियो। हजुर, हस्, धन्यवाद। धन्यवाद। अब करिब अब हामी कार्यक्रम अन्त्य भइसक्यो। अब चाहिँ म अनि राजजी दुवैजनालाई बिदा दिनुहोला। हस्, नमस्ते। धेरै धेरै धन्यवाद आजको यो समय दिनुभएकोमा। गुड आई फर नेसनलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र संसारमा छरेर बस्नुभएका जसरी यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूलाई नै हृदयदेखि नै नमन गर्दै नमस्कार गर्न चाहन्छु। हजुर, धन्यवाद। अन्तिम समय हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु, नमन टक्राउन चाहन्छु। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्टहरू लेखिदिनु होला। र यदि तपाईँहरूलाई हाम्रो यस कार्यक्रम मन पर्यो र अझै पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै अर्को हप्ता फेरि नयाँ भाग लिएर आउने बाचाका साथ म प्रस्तुता विश्व भण्डारी बिदा माग्न चाहन्छु। फेरि भेटौँला। नमस्ते।